भगवान पशुपतिनाथ भगवान पशुपतिनाथ यो बिजी टेलिभिजनको कहिले पनि यो जति पनि बिजी टेलिभिजन रातो पर्दा स्वास्नीले लात्ताले हानुस् यसलाई सहनले कुटोस् भन्न चाहन्छु कि मेरो घर परिवार आज ध्वस्त पारे बिगार्यो यो चाहिँ अर्को चाहिँ चाहिँ दिपेशको भयो त्यो चाहिँ दिपेश जिरेल स्वास्नीले लात्ताले हानुस् यसलाई सहनले कुटोस् भन्न चाहन्छु कि मेरो घर परिवार आज ध्वस्त पारे बिगार्यो यो जजले मलाई गरेका छ त्यो रातो पर्दाको कहिले जिन्दगी घरबार नहोस् यसलाई रोएर हिँड्न परोस् स्वास्नीले लात्ताले हानुस् यसलाई सहनले कुटोस् भन्न चाहन्छु कि मेरो घर परिवार आज ध्वस्त पारे बिगार्यो अर्काको परिवार बिगारेर मिलियन्स कमाउने अपराधी पापीहरूलाई भगवान्ले पनि छाड्दैन हेर्नुहोस् यो हामी धार्मिक आस्थामा विश्वास गर्ने मान्छे हौ भगवान्ले पनि यसलाई छाड्दैन सात पुस्तासँग रुनुपर्ने हुन्छ हेर्नुहोस् सात पुस्तासँग खिया लाग्छ हेर्नुहोस् त्यस कारण अर्काको परिवार होइन भोलि त्यसकै परिवार पनि बिच्किएछ म त भन्छु यो जजले मलाई गरेका छ त्यो रातो पर्दाको कहिले जिन्दगी घरबार नहोस् यसलाई रोएर हिँड्न परोस् स्वास्नीले लात्ताले हानुस् यसलाई सहनले कुटोस् भन्न चाहन्छु कि मेरो घर परिवार आज ध्वस्त पारे बिगार्यो बुझ्नु भएन त्यस कारणले यो बिजी टेलिभिजनको कहिले पनि यो जति पनि बिजी टेलिभिजन रातो पर्दा यो चाहिँ अर्को चाहिँ चाहिँ दिपेशको भयो त्यो चाहिँ दिपेश जिरेल अनि त्यसपछि गएर अर्को अर्को के अरे यिनीहरूको घर परिवारमा श्रीमान श्रीमतबीच भगवान् पशुपतिनाथ कहिले पनि यिनीहरूको घर परिवारमा कहिले पनि राम्रो नहोस् रात दिन झै झगडा गर्ने हाना हान कुटाकुट जसरी मेरो परिवार बिच्केको छ यसै गरी जय पशुपतिनाथ यसको परिवार पनि बिच्केर जाओस् यसको परिवार पनि बिच्केर जाओस् बिच्केर जाओस् बिच्केर जाओस् के सोचेको के सोचेको होला हामीलाई के सोचेको होला के सोचेको होला हामीलाई के सोचेको होला के सोचेको होला के सोचेको यार के सोचेको के पत्रकारिता भनेको के हो के बुझेको होइन आचार संहिता पढेको छ कि छैन मलाई अङ्काजी शेर्पाले फोन गरेको थियो अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा जसले त खुल्ले आम चोकमा गाई काटेर खानुपर्छ भन्ने व्यक्ति झन्डा जल्दा पनि अझ झन्डाको जल सपोर्ट गर्ने व्यक्ति अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा जसले त खुल्ले आम चोकमा गाई काटेर खानुपर्छ भन्ने व्यक्ति झन्डा जल्दा पनि अझ झन्डाको जल सपोर्ट गर्ने व्यक्ति राष्ट्रघाती देशबाट निकाल्नु पर्ने मान्छेले मलाई यो शब्द बोल्ने हु आर यु मेरो बच्चालाई भनेपछि तिम्रै बच्चालाई जाऊ गुम्बामा राख तिम्रै बच्चालाई जाऊ अनाथमा राख तर मलाई भन्यो भनेदेखि राष्ट्रद्रोही राष्ट्र विरोधी राष्ट्रघाती जसले त खुल्ले आम चोकमा गाई काटेर खानुपर्छ भन्ने व्यक्ति झन्डा जल्दा पनि अझ झन्डाको जल सपोर्ट गर्ने व्यक्ति अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा तपाईँले जस्तै फेरि उता पनि प्रतिमाजीले पनि ती पीडाहरू चाहिँ दिन प्रतिदिन होइन त्यो उहाँले फेस गरिरहेको अवस्था अब त्यो त उसलाई सोध्नुपर्छ जस्तो यदि तपाईँ आउँदैछु अब हेर्नुहोस् तपाईँहरूको समस्या कहाँनिर सल्युसन हुन्थ्यो भने यदि प्रतिमाजी एकदमै पीडितै हो महिला पीडितै हो तपाईँले उहाँलाई पीडाइदिनु भएको भने एक मिडियाकर्मी साथीहरूले तपाईँलाई एक कल गरेर सँगै राखेर चाहिँ कुरा के हो भनेर चाहिँ कुरा गरिदिएको भए बा सायद यतिको पीडा तपाईँ र प्रतिमाजीले भोग्नु पर्थेन कि परिवार फाटा हुने थिएन होइन एउटा कुरा कस्तो नि हाम्रो सुन्दर उदासीले हरि उदासीले उहाँलाई न्याय दिएन अथवा हेरेन त्यो पनि होइन गरेन भने त्यसपछि अब यो अवस्थामा आउनु अझै पनि त्यहाँ होइन अझै अदालत छ प्रशासन छ त्यहाँ हो न्याय माग्ने त्यहाँ हो न्याय माग्ने युट्युबमा होइन युट्युबरले दिने होइन युट्युबर त भ्युज मात्रै कमाउने हो युट्युबले मसरी जसरी एक्सन लिइरहेछन् यसको रियाक्सन त अवश्य आउँछ कानुनी पाटो मैले अप्नाइसकेको छु भोलिका दिनमा मैले भने नि चौकीमा केही गरेर म उभिनु पऱ्यो भनेदेखि मलाई जो जोले गल्ती गरेका छन् सबैले एक एक समातेर त्यही चौकीभित्र हुलेर म बाहिर निस्किन सक्छु झापाबाट यता आएको छ क्या अरे त्यही आतङ्कले कसैको घर परिवार बिगारेर त्यो आएको छ अब यिनीहरू चाहिँ यहाँबाट झापा जाने हो कि बोर्डर पास गर्ने हो यो आफै झोला झोला सोला ठिक्क पारेर जसले मलाई आतङ्क गरेका छन् जसले मेरो बदनाम गरेका छन् जसले मलाई ध्वस्त पार्छु भनेर राखेका छन् यिनीहरूले बरु झोला सोला गुन्टा सुन्टा कसी हुन्छ अहिलेदेखि नै बेला बेला फेरि नभ्याइएला होइन त्यो चाहिँ हाल्न नभ्याउला त्यस कारणले अहिलेदेखि त्यो झोला सोला पोको पारेर ठिक्क पारेर राखेको हुन्छ जतिखेर ठ्याक्क जान सहिलो हुन्छ त्यो ऋतुराज भनिएको छ मसँग रेकर्ड छ प्रत्येक पटक मलाई तिनले फोन गर्छन् हरि सर तपाईँ हामीसँग पनि रिसाउनु भएको होला नरिसाउनुहोस् तपाईँले एउटा काम गरिदिनु पऱ्यो भन्छन् के काम गरिदिनु पऱ्यो भने प्रतिमाजीलाई छुटकारा दिनुपर्छ भनेर भन्छन् के छुटकारा दिनुपर्छ भन्दा डिभोर्स गरिदिनुपर्छ अरे दुईवटा बच्चा म आफैले पाल्छु मेरो बच्चा हुनु मेरो रगत हुनु मैले भनिरहेको छु
मैले सकिन भने आर्थिक अवस्थाले भएन भने किड्नी बेचेर पनि ती बच्चालाई महान बनाउन सक्छु. त्यसको बच्चालाई मैले गुम्बामा लगेर म राख्छु अनाथमा राख्छु भन्दा सोच सक्छु मैले कसैको बच्चालाई तपाईँ बच्चा सक्छु. त्यस कारण विचार गरेर बोल्नु होइन. अहिले ओह्रालो लागेको छ हरिउदासी भन्दा नखेद लड्दैन हरिउदासी. त्यो लड्ने व्यक्ति होइन. एनर्जिक छ हरि हरिउदास हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहन्छ. कोही माइकल लालले केही भुत्ता पनि हराउनु हराउन सक्दैन. कोही माइकल लालले केही भुत्ता पनि हराउनु हराउन सक्दैन. मेरो लडाइँ माफै रोक्छु. कानुनले लडाइँ रोक्छु. कानुनले जे दिन्छ मलाई त्यही सजाय भोग्न तयार छु. कानुनले जे भन्छ मलाई त्यही गर्छु. तर त्यो बिचका दलालहरू नआए पनि हुन्छ र आउने हिम्मत पनि नगरे हुन्छ. तामसालिङ होस् मामसालिङ होस् मलाई लिम्बू मार्नु खम्बु मार्नु मलाई सरकारको विषय रहने. यो मेरो फ्यामिली म्याटर हो. ससुरालीको सम्पत्तिमा हरिदासले आँखा गाड्यो भनेर थम्बेल टाइटल हाल्नु पछिल्लो चरण. कोही माइकल लालले सञ्जीव रेग्मीलाई हल्लाउन सक्दैन. अब आफ्नो छोरीलाई त एक बोरा चामल किनिदिँदैन भनेदेखि हरि उदासीलाई त्यो करोडको सम्पत्ति लौ ज्वाइँ साहब तपाईँलाई आदि भयो भनेर पास गर्छ भनेपछि यस्ता युट्युबीहरू यस्ता जो चाहिँ चाहिँ पत्रकारिता थाहै नपाएका युट्युबीहरू भनेपछि यस्ता जो मलाई खत्तम पार्छ भनेर लागेका युट्युबीलाई दुईवटा रेजनरको उद्देश्य एउटा हरिदासलाई एक रात भए पनि जेल हाल्नु पर्ने र अर्को हरिदासले कसैको विभिन्न मान्छे दिएर कहीँ कालो मुसो दल्नु पर्ने. देखा दलेर देखा त्यसपछि थाहा हुन्छ. त्यसपछि थाहा हुन्छ कालो मुसो दलेर देखा के तर कहीँ कालो मुसो दल्नु पर्ने. देखा दलेर देखा त्यसपछि थाहा हुन्छ. त्यसपछि थाहा हुन्छ कालो मुसो दलेर देखा के गलत जजले गर्छ एक एक गरेर खोरमा हुन सक्ने हिम्मत छ म. गलत कमेन्ट मुख छोडेर कमेन्ट गर्नेहरू ती सबै भाँडमा गलत कमेन्ट मुख छोडेर कमेन्ट गर्नेहरू ती सबै भाँडमा बाघ कहिले ढल्दैन. बाघ बरु जुझ्छ जुझ्छ बुझ्नु भएन. रक्ताममै हुने गरेर बरु जुझ्ला बाघ. फेरि यसो गलत अर्थ लाग्छ फेरि यहाँ त त्यो पो हुन्छ त. त्यसको अस्तित्वको लागि मेरो आफ्नो अस्तित्वको लागि अन्तिम आउसम्म चाहिँ बरु बाघ लडाइँ गर्छ स्याल जस्तो दुलाभित्र छिर्दैन. यिनीहरूले आफूले आफूलाई पत्रकार हो भनेर हल्काले जुन सिद्ध्याउने प्रपञ्च मिलाएका छन् त्यस कारणले यिनीहरू आफै बत्तीमा यिनीहरू पुतली बनेर जुन घुमिरहेका छन् आखिर त्यो बत्तीमै ठोकिएर मर्ने हो. मलाई केही पनि छैन. प्रतिमालाई पालन पोषण गर्ने म हेरिरहेको छु गइरहेको छु. त्यहाँ सुन्नुहोस् आइरहनु हुन्थ्यो रुममा आइरहेको खानदिरहेको लाउने भनिरहेको छ त उसैले. भनेपछि यो ढङ्गले त्यो प्रेमपुनले त्यसरी प्रतिमालाई सोधेर हुन्छ प्रतिमासँग पर्मिसन लिएर हुन्छ होइन. त्यो त्यो के सोचेको यार के सोचेको के के सोचेको के के सोचेको के के सोचेको होला हामीलाई के सोचेको होला के सोचेको होला हामीलाई के सोचेको होला के सोचेको होला के सोचेको यार के सोचेको के पत्रकारिता भनेको के हो के बुझेको होइन. आचार संहिता पढेको छ कि छैन. बिनाजङ बस्नेतको इस्युलाई खबर नेपाल टिभीले सिङ्गल त्यतिखेर चाहिँ इस्यु उठाएको थियो. के कारणले भन्दा बिनाजङ बस्नेत यदि गल्ती थियो भने त्यतिखेर सपना रोका मगर किन मिडियामा चाहिँ एक्सपोज हुन सकेन. सबै मिडियामा एउटै मिडियाको पछि लागेर हिँडिराख्नु भनेर चाहिँ खबर नेपाल टिभीले मात्र उठाएको थियो. त्यहाँ त्यसपछि सबै मिडियाहरूले पछि बिनाजङ बस्नेतको चाहिँ उमा उहाँको मानवीयताको हिसाबमा चाहिँ बोलिरहेको अवस्था थियो त्यतिखेर. तपाईँले पनि बोल्नुभयो र त्यस बिनाजङ बस्नेत एउटा बाइज्जत हिरासतबाट मुक्त हुनुभयो होइन. भनेपछि त्यो एउटा चाहिँ एक्सपेरिमेन्ट गरिसकेको छ है खबर नेपाल टिभीले. त्यसको जब जतिखेर बिनाजङ बस्नेतलाई जेल हाल्नुपर्छ यो यो हो भनेर चाहिँ आरोप लगाइराख्दा फेरि सबैले सबै मिडियाले म यो दावीको साथ भन्न चाहन्छु सक्छु र एपिसोड बनाएको छु मैले 60 एपिसोड बनाएर हालेको छु नटोजो र यजबी गुगुङले कसरी चाहिँ त्यो इस्युलाई उठायो रेज गर्यो त्यो घटनाक्रमले डेभलप हुँदै गइसकेपछि बिनाजङ बस्नेत बाइज्जत रिहाइ भयो. जतिखेर बाइज्जत रिहाइ भयो नि उदासीजी बिनाजङ बस्नेतको के अरे पक्षमा माइती घरमा नाराबाजी भएको थियो. सबैले सुन्नुहोला आदरणीय दर्शकबिन यो भिडियो जसले हेर्नुभएको छ सबैले सुन्नुहोला र यजबी गुरुङलाई चाहिँ कमजोर नठान्नुहोला र कसैलाई समस्या छ भने यो पर्सनल होइन समस्या छ भने यजबी गुरुङलाई जतिखेर भेट्न सक्नुहुन्छ मैले भनेको छु. बिनाजङ बस्नेतको पक्षमा माइती घरमा होइन एउटा चाहिँ यो नाराबाजी हुनु भनेको नटोजो त्यो कसरी भयो. खबर नेपाल टिभीले त्यो इस्युलाई उठाएको थियो त्यही कारणले चाहिँ खबर नेपाल टिभीले बिनाजङ बस्नेतलाई साथ दिएको होइन. उसलाई ऊ मानव हो ऊ बाँच्नु पर्छ पाउनुपर्छ उसलाई सिद्ध्याउन किन खोजियो
उसले गल्ती गरेको छ भने सजाय त हुनुपर्छ तर जसलाई जसले सजाय दिन्छु भनिरहेको छ नि नाइट त सो भएको छ भनेदेखि कसरी मेरो नाइट त सो गर्छ भनेदेखि यही मिडिया मार्फत भन्न चाहन्छु तिमीहरू नराम्रोसँग खाल्टोमा छिर्छौ कानुनै नबुझेका ठुक्कमुला यस्ता चाहिँ झारपातहरू कानुनै नबुझेका ठुक्कमुला यस्ता चाहिँ झारपातहरू ठुक्कमुला यस्ता चाहिँ झारपातहरू पत्रकार भनेर आउँछन् यार हालिदिनु साइलेन्टमा केही फरक पर्दैन पहिला लक्ष्मी गदाललाई कसैले चाहिँ मिसगाइडेड गरेको थियो नि त बुझ्नु नि मिसगाइडेड गरेर के अरे किशोर खतिवडाको विरुद्धमा बोल्न लगायो पछि हेडलाइनमा गएपछि होइन मलाई कसैले मिसगाइड गरेको रहेछ भन्ने कुरा आएन अहिले सेम यही प्रतिमाजीले मलाई कसैले मिसगाइड गरिरहेको भन्दै भने फेरि कहानी त फेरि उल्टी होइन अझ एउटा चाहिँ वाइबा के वाइबा मलाई थाहा छैन म वाइबा मात्र भन्छु होइन त्यो बक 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 गरेर बोल्छे होइन हो त्यो वाइबाले अझ हरि के प्रतिमा तामाङ मरि भने कसले जिम्मा लिने हरि उदासीको लाज छैन यार हरि उदासीको श्रीमती अहिलेसम्म कसले जिम्मा लियो त कसले पाल्यो त भनेपछि उल्टो मलाई नै प्रश्न भनेपछि कस्तो खालको खुस्किएको दिमाग होइन त्यो बरु मानसिक बरु हस्पिटलमा गएर एकपल्ट चेकअप गरे हुन्छ त्यस्ता व्यक्तिहरू जो अर्काको विषयमा बोलिरहेका छन् जथाभावी बोलिरहेका छन् एकपल्ट पाटनमा गएर डक्टरसँग चेकअप गर्ने डक्टरसँग चाहिँ गरेर के भएको छ मानसिक भनेपछि त्यो चेकअप गरेर अनि बोल्दा राम्रो हुन्छ जस्तो मलाई पछिल्लो चरणमा तपाईँले चाहिँ खबर नेपाल टिभीमा चाहिँ भनिसकेपछि हजुर सागर थापाजी चाहिँ बोल्न छाड्नु भयो नि त मलाई यो कुरो थाहा छैन मलाई अङ्काजी शेर्पाले फोन गरेको थियो अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा जसले त खुल्लेआम चोकमा गाई काटेर खानुपर्छ भन्ने व्यक्ति झन्डा जल्दा पनि अझ झन्डाको जल सपोर्ट गर्ने व्यक्ति अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा जसले त खुल्लेआम चोकमा गाई काटेर खानुपर्छ भन्ने व्यक्ति झन्डा जल्दा पनि अझ झन्डाको जल सपोर्ट गर्ने व्यक्ति राष्ट्रघाती देशबाट निकाल्नु पर्ने मान्छेले मलाई यो शब्द बोल्ने हु आर यु मेरो बच्चालाई भनेपछि तिम्रै बच्चालाई जाऊ गुम्बामा राख तिम्रै बच्चालाई जाऊ अनाथमा राख तर मलाई भन्यो भनेदेखि राष्ट्रद्रोही राष्ट्र विरोधी राष्ट्रघाती जसले त खुल्लेआम चोकमा गाई काटेर खानुपर्छ भन्ने व्यक्ति झन्डा जल्दा पनि अझ झन्डाको जल सपोर्ट गर्ने व्यक्ति अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा अङ्काजी शेर्पा मिस्टर अङ्काजी शेर्पा तपाईँ र प्रतिमाजीको चाहिँ एउटा जीवनै डिजास्टर गरेर बदनामी भइरहेको छ नि यो रोग हजुर यो रोगको यो यसको ट्याब्लेट यसको सिटामल यसको औषधि त्यो थियो जबकि जब पहिलोचोटि मिडियाले प्रतिमा तामाङलाई एक्सपोज गर्नुभन्दा अगाडि मसँग खोज्नु पर्ने तपाईँलाई एक फोन गरेर बोलाइदिएको भए भए त्यही त म भन्छु बोलाइदिएको भए भए यत्रो काण्ड घट्ने थिएन होइन त्यही त म भन्छु पत्रकार भन्छ अझ मलाई चाहिँ अझ पत्रकार भन्छ मलाई सिकाउँछु भन्छ होइन मलाई चाहिँ पत्रकार त सिकाउँछ अरे उसले होइन जो कि म पेपरको पत्रकार हो होइन यो युट्युबरको युट्युबर त जो पनि बन्न सक्छ हेर्नुहोस् है एउटा माइक लियो चाहिँ तपाईँको एउटा चाहिँ क्यामेरा किन्यो 50,000 त्यो पत्रकार भइहाल्यो म त्यो पत्रकार होइनँ अर्काको परिवार बिगारेर मिलियन्स कमाउने अपराधी पापीहरूलाई भगवान्ले पनि छाड्दैन हेर्नुहोस् यो हामी धार्मिक आस्थामा विश्वास गर्ने मान्छे हौ भगवान्ले पनि यसलाई छाड्दैन सात पुस्तासँग रुनुपर्ने हुन्छ हेर्नुहोस् सात पुस्तासँग खिया लाग्छ हेर्नुहोस् त्यस कारण अर्काको परिवार होइन भोलि त्यसकै परिवार पनि बिच्किएको छ म त भन्छु यो जसले मलाई गरेका छ त्यो रातो पर्दाको कहिल्यै जिन्दगी घरबार नहोस् यसलाई रोएर हिँड्न परोस् स्वास्नीले लात्ताले हानुहोस् यसलाई स्वास्नीले कुटोस् भन्छ चाहन्छु कि मेरो घर परिवार आज ध्वस्त पारेर बिगार्यो बुझ्नु भएन त्यस कारणले यो बिजी टेलिभिजनको कहिले पनि यो जति पनि बिजी टेलिभिजन रातो पर्दा यो चाहिँ अर्को चाहिँ दिपेशको भयो त्यो दिपेश जिरेल अनि त्यसपछि गएर अर्को के अरे तिनीहरूको घर परिवारमा श्रीमान श्रीमती बिच भगवान् पशुपतिनाथ कहिले पनि यिनीहरूको घर परिवारमा कहिले पनि राम्रो नहोस् रात दिन झै झगडा गर्ने हानाहान कुटाकुट जसरी मेरो परिवार बिच्केको छ यसै गरी जय पशुपतिनाथ यसको परिवार पनि बिच्केर जाओस् भन्न चाहन्छु जय पशुपतिनाथ यसको परिवार पनि बिच्केर जाओस् भन्न चाहन्छु यसको परिवार पनि बिच्केर जाओस् भन्न चाहन्छु बिच्केर जाओस् भन्न चाहन्छु बिच्केर जाओस् भन्न चाहन्छु बिच्केर जाओस् भन्न चाहन्छु नमस्कार आदरणीय दर्शकबिन यहाँहरूले फिल्ममा देखिसक्नुभयो अहिले अत्यन्तै भाइरल भइरहेको र कन्ट्रोभर्सीमा आइरहनु भएको सिनेकर्मी तथा विश्लेषक हरि उदासी हरि उदासीजी यहाँलाई खबर नेपाल टिममा हार्दिक स्वागत छ
Thank you so much, namaskar. Udasi ji, tapai farar bhayo bhanera chai yaha media baji bhairheko cha. Tapai farar hunu bhayo, tapai bhagnu bhayo bhanera chai yaha euta ek kisimko chha चर्चा भइरहेको छ तपाई के वास्तवमा तपाई फरार हुनु भएको हो अब सुन्नुस् अब म तपाईलाई नै प्रश्न गर्छु भन्नुस् तपाईले मलाई के देख्नुहुन्छ म बलात्कारी हो हत्यारा हो प्रमाणित भएको छ नि चोर हो डाका हो म देशद्रोही हो देशलाई घाटा हुने काम गरेको म किन फरार हुने मेरो मोबाइल 24 घण्टा खुल्ला हुन्छ मलाई भेट्न गाह्रो छैन भनेपछि यो गलत ढंगले मलाई सुनेजो ढंगले टाइटल राख्ने थम्बनेल राख्ने इवन तपाई हेर्न सक्नुहुन्छ यो प्रतिमाको छिमेकीले बोले भनेको ठाउँमा पनि चाहिँ विभिन्न किसिमका सिकाइएका कुराहरू पनि हामीले देखेका हुँ नि ती कुराहरू र अर्को एउटा मिडिया गएर के भनेको रहेछ भन्दै कि हरि उदासीको कारणले प्रतिमाको रूममा तालचा लाग्यो भनेको छ मेरो त्यो मेरो रूम हो म गइरहेको बसिरहेको अहिले पनि जान्छु होइन मेरो रुम हो कसैको त्यो होइन नि त कसको बाबुले भाडा तिरेको पनि होइन कसै बाबुले खान दिएको होइन लाउनु दिएको होइन हरेक कुराहरू भनेपछि मेरो रुम हो नि त त्यो होइन मेरो रुम हो नि त त्यस कारणले यी कुराहरू गर्दै गर्दाखेरि म फरार हुनु पनि कारण केही पनि छैन मेरो मर्जी म कहाँ जान्छु कहाँ आउँछु कहाँ पुग्छु के गर्छु होइन यो त मेरो मर्जीको कुराहरू होइन मेरो लाइफस्टाइल मेरो ढङ्गले चल्छ भनेपछि यत्रो कन्ट्रोभर्सीमा ल्याउँदा पनि अझै मसँग म प्रति चाहिँ के मेरो बदनाम गर्न अझै पनि छाडिएको छैन र अर्को कुरा अझै पनि रातो पर्दाले आज मलाई फोन गरेर भनेर भन्दै थियो अब 9 वर्ष अगाडि एउटी महिलाले 9 तोला सुन चाहिँ मलाई चाहिँ अब चाहिँ फिल्म सुटिङ गर्न भनेर दिएको थिएँ नि होइन कागज आइपुगेको छ नि मेरो एकजना साथीले भन्थ्यो कागज नकली बनाएर ल्याएर छ सिग्नेचर पनि छैन अरे भनेपछि यो खालको सुनेजी ढङ्गले अनि आज त प्रेमपुनले पनि चाहिँ मलाई फोन गरेर सर यस्तो आएको छ के गरौँ भनेर भने ए त्यस्तो आज तिमी को हौ त त्यो आएको छ भने त कानुनमा जाऊ अड्डामा जाऊ अदालतमा जाऊ त्यहाँ जान सक्छौ तर म सामान्य चाहिँ अब यो ल्याउने कुरो नगर यदि मिडियामा आयो भने त्यो अडियो रेकर्ड म बाहिर फाल्न बाध्य हुनेछु किनभनेदेखि मलाई थाहै नभएको कुराहरू सुनेजी ढङ्गले जुन फसाउने कामहरू जुन चाल चल्ने यो बाटो होला कि यो बाटो पनि हरिदासले लडेन साँच्चै हरि उदासी भनेको त सेयर नै रहेछ यसलाई लडाउन यहाँबाट पनि सकिएन यताबाट पनि सकिएन उताबाट पनि सकिएन भनेको हरेक कुराहरू एउटा कुरो बुझिराख्नुहोस् म बोल्दाखेरि जहिले पनि के भन्ने गर्थेँ भने हामी कोही कानुनभन्दा माथि छैनौँ कानुनलाई शिरोधार गर्नुपर्छ र चाहे यो देशमा कानुन भन्ने कुरो राष्ट्रपतिलाई पनि लाग्छ र प्रधानमन्त्री पनि लाग्छ भन्दै बोल्दै गर्ने मान्छे म आज साँच्चै कानुनले डोर्यायो भने म किन जाँदिनँ त्यो मेरो चाहिँ कानुनभन्दा माथि म पनि छैन तपाईँ पनि हुनु भनेपछि साँच्चै मैले गलत गरेको छु भने त म कानुनमा उभिन्छु नि तर मलाई त्यो रातो पर्दाले उभ्याउनु पनि होइन भिजिटिभले उभ्याउनु पनि होइन रङ्गिन टिभीले उभ्याउनु पनि होइन विभिन्न पद चाहिँ त्यो जुन मिडिया बनाउँदाहरू जो आफूले आफूलाई भन्छन् ती मिडियाले मलाई उभ्याउने होइन नि त ती युट्युबले उभ्याउने मलाई होइन त्यस कारणले पहिला एउटा यति याद गर्नुहोस् कि तपाईँलाई पनि एसबिजीले मसँग फोटो खिच्नु भयो हजुर भन्नुहोस् हो राइट तपाईँ एउटा पत्रकार तपाईँलाई नै क्वेसन हो हजुर भन्नुहोस् तपाईँले एसबिजीले मसँग एउटा फोटो खिच्नु भयो त्यो फोटो विथआउट पर्मिसन मेरो पर्मिसन बिना त फोटो राख्न सक्नुहुन्छ ल भन्नुहोस् मलाई तपाईँलाई नै प्रश्न सोध्दैछु सक्नुहुन्छ सोध्नुपर्छ भनेपछि त्यसरी खुल्लेआम गएर इन्टरभ्यू लिएर त्यो मैले त्यो प्रेमले दिएलाई पनि भने यसै गरी आज म त्यो प्रतिमाको विषयमा ल्याउनुभन्दा अगाडि मलाई सोधेको भएदेखि आज यो खालको चाहिँ भण्डाफोर हुँदैन्थ्यो यो खालको बात गर्दैन थियो एक खालको मेरो एउटा इमेज जाँदैन्थ्यो मैले त दुःख र मेहनत गरी इमेज बनाएको छु नि 9 वर्ष अगाडि कि को महिलालाई ल्याएर उभ्याएर भनेपछि अब 9 वर्ष पछाडि ती महिला आएन म टाढो गएको थिइनँ नि म फरार इन्डिया गएको होइन अमेरिका गएको होइन जर्मन गएको होइन जापान गएको होइन या दुला बसेर लुकेर म सर्वसाधारण मान्छे पनि होइन यत्रो एउटा सारा संसारले चिन्छ हरि उदासी भनेपछि 9 वर्षसम्म त्यो महिला साँच्चै भएको नि आउँदैन थिएँ होइन हजुर भोलि राख्नु पनि भएको तपाईँहरू सबैलाई थाहा छ तपाईँकोमा कति इन्टरभ्यू दिएको छु मैले खुल्लेआम हरि उदासी ओपन हिँडिरहने मान्छे खुल्ला हिँडिरहने मान्छे खुल्ला बोलिरहने मान्छे भनेपछि यो खालको एउटा षड्यन्त्र हो षड्यन्त्र फेरि अर्को एउटा सुनिश्चित यो सुनेजी ढङ्गले तर म छाड्दिनँ यो सुनेजी ढङ्गले जो जसले मसँग चाहिँ एउटा पङ्गा लिने काम गरिरहेछन् जो जसले चाहिँ मसँग एक्सन लिने काम गरिरहेछन् होइन एक्सन पछिको रियाक्सन भन्छ नि त्यस कारणले म भन्दैछु कानुन म मिच्दिनँ कानुनभन्दा माथि जाँदिनँ सबै मैले गल्ती गरेछ नि कानुन छ तर युट्युबले मसँग जसरी एक्सन लिइरहेछन् यसको रियाक्सन त अवश्य आउँछ कानुनी पाटो मैले अप्नाइसकेको छु भोलिका दिनमा मैले भने नि चौकीमा केही गरेर म उभिनु पऱ्यो भनेदेखि मलाई जो जसले गल्ती गरेका छन् सबैले एक समातेर त्यही चौकीभित्र हुलेर म बाहिर निस्किन सक्छु यति
क्षमता मसँग छ किनभने मैले गल्ती गरेकै छैन उदासी जी तपाईँले फरार भन्नुको कारण के हो र कसले भन्यो बदनाम गर्नलाई यही जो मेरो पछाडि लाग्ने युट्युबै छैन तिनीहरूको काम सबैलाई भन्दै किनभने तपाईँ बारम्बार प्रहरीको सम्पर्कमा हुनुहुन्छ अरे तपाईँलाई तपाईँको नम्बर तपाईँले मसँग इन्टरभ्यू लिनु लिइरहनु भएको छ त होइन फरार व्यक्तिलाई तपाईँले इन्टरभ्यू लिन सक्नुहुन्छ होइन एक दिन चाहिँ म घरमा गइनँ है एक दिन म घरमा गइनँ साथीभाइहरूसँग थिएँ म अनि त्यस कारणले फेरि हतार हतार गएर मेरो चाहिँ श्रीमती सविताले चाहिँ सविता भट्टराईले चाहिँ मिडियामा गएर चाहिँ मेरो श्रीमान उसलाई पनि डर भयो होला नि त अब यत्रो चाहिँ कन्ट्रोभर्सी भइरहेको छ यत्रो सारा संसार भइरहेको छ कतातिर कसले के गर्थ्यो भन्ने उसलाई भयो होला अनि त्यहाँ गएर इन्टरभ्यू दिएको रहेछ त्यस कारणले उनीहरूले चाहिँ त्यसलाई चाहिँ चाहिँ अनि मौका चाहिँ चौका हानेर हरि उदासी फरार प्रहरीको खोजीमा भने चाहिँ म को अपराधी हो म डाका हो म गुन्डा हो चोर हो होइन म बलात्कारी होइन म हत्यारा हो त्यस कारणले यी कुराहरू चाहिँ गरिराख्दाखेरि दुःख लाग्छ होइन त्यस कारणले कानुनलाई मैले पनि मान्नुपर्छ होइन भोलि प्रशासनले बोलायो म जान्छु कोही चाहिँदैन कोही मिडियाले क्यामेरा खिच्नु पनि पर्दैन केही पनि पर्दैन म आफै जान्छु होइन प्रशासनमा म आफै जान्छु मसँग पनि छ नि एभिडेन्स त नै छ प्रत्येक भिडियोमा यिनीहरूले सुने जुन ढङ्गबाट जुन ढङ्गले मलाई चाहिँ एउटा प्रायोजित गरिरहेका छन् प्रत्येक भिडियोमा मसँग एभिडेन्स छ एउटा भिडियो काफी हुन्छ मलाई यो ढङ्गले भनेपछि यिनीहरूले यो ढङ्गको चाहिँ एउटा सुनियोजित ढङ्गले अझै पनि यिनीहरू चेतेका छैनन् अझै पनि भनेदेखि भोलि यसले नराम्रो चाहिँ एउटा चाहिँ रूप लिन्छ कि भनेपछि अब तपाईँलाई चाहिँ बारम्बार यसरी फसाउन खोजिरहेको अवस्था भन्ने हो तपाईँको अहिलेको मेन उद्देश्य मेरो उद्देश्य मात्र होइन तपाईँले पनि बुझ्नुभएको कुरो तपाईँले हेर्नु भएको होला होइन यस्तो खालको छ तपाईँको नाममा पनि उजुरी छ बुझ्नुभयो तपाईँले के बिगार गर्नुभएको थियो के गल्ती गर्नुभएको थियो होइन हरि उदासीको इन्टरभ्यू लिन्छ त्यसलाई सबैलाई उजुरी पर्छ किनभने तपाईँले सत्यको पक्षमा हुनुहुन्छ न्यायको पक्षमा हुनुहुन्छ हरि गलत छैन भन्ने खालको तपाईँलाई पनि लागिरहेको छ बिस्तारै सबै कुरो बिस्तारै आजभन्दा भोलिभन्दा बिस्तारै बाहिरिएको छ सबैले बुझ्ने कुरा हो त्यत्रो चाहिँ एउटा छोरो त्यत्रो चाहिँ 11 वर्षको छोरा भन्छ 9 वर्षको छोरा छ होइन त्यत्रो चाहिँ भइसक्यो त्यत्रो चाहिँ हेर्नु चाहिँ अब जो फोटो आइरहेको छ बाहिर होइन मलाई 300 रुपियाँ लुगा लाउँथ्यो भने त्यो कुर्ता सुरुवालको चाहिँ देखाउनु मलाई 300 रुपियाँ जो मेरो ग्रिन सर्ट लगाएको छोराहरू दुइटा भएपछि त्यो फोटोमा मेरो चाहिँ उसबाट पनि राखेँ मैले स्ट्याटसमा पनि राखेको छु भनेपछि त्यो हेर्नुहोस् त्यो 300 रुपियाँ आउँछ त्यो कुर्ता सुरुवाल होइन हो यही कुराहरू सबै कुराहरू मलाई चाहिँ जब छुन्छ नि किनभने हामी मिडियाको एक्सपोजर गर्ने मानिसहरू हो र ह्युमेनिटी बेसमा पनि हामीले चाहिँ त्यसलाई चाहिँ इस्युहरूलाई चाहिँ रेज गरिरहेको अवस्थामा हिजो विनयजाङ बस्ने त ध्वस्त पार्न खोज्दा उसलाई चाहिँ मार्न खोज्दाखेरि एचबी गुरु सिङ्गलले भिडेर के अरे चाहिँ विनयजाङ बस्नेतको एउटा चाहिँ हुन्छ मानवीय हिसाबले त्यो व्यक्तिको लागि चाहिँ खबर नेपाल टिभीले लडे गर्नुभयो मैले पनि धेरै बोलेँ किनभनेदेखि ऊ गलत थिएन त्यो ढङ्गले प्रेजेन्टेसन गर्यो उसलाई पनि सिद्ध्याउने षड्यन्त्र त गर्यो नि चाहे खाए जेसुकै उसको ब्याकग्राउन्ड छ मतलब भएन हामीलाई तर सिद्ध्याउने एउटा प्रपञ्च त गरियो नि भनेपछि एकपछि अर्को यो एउटा जुन यो केही व्यक्तिका युट्युबर आतङ्कहरू कहिलेसम्म अब यिनीहरू चेत्नु भयो भनिहाल्यो नि झापाबाट यता आएको छ क्यारे त्यही आतङ्कले कसैको घर परिवार बिगारेर त्यो आएको छ अब यिनीहरू चाहिँ यहाँबाट झापा जाने हो कि बोर्डर पास गर्ने हो यो आफै झोला झोला छोला ठिक्क पारेर जसले मलाई आतङ्क गरेका छन् जसले मेरो बदनाम गरेका छन् जसले मलाई ध्वस्त पार्छु भनेर राखेका छन् यिनीहरूले बरु झोला छोला गुन्टा सुन्टा कसै हुन्छ अहिलेदेखि नै बेला बेला फेरि नभ्याइएला होइन त्यो चाहिँ हाल्न नभ्याउला त्यस कारणले अहिलेदेखि त्यो झोला छोला पोको पारेर ठिक्क पारेर राखेको हुन्छ जतिखेर ठ्याक्क जान सहिलो हुन्छ त्यस कारणले यो चाहिँ तपाईँहरू किन भन्दाखेरि तपाईँहरूले गलत गर्नुभएको छ मान्छेले सबभन्दा एउटा हरिदास एउटा आवाज हो होइन मेरो फ्यामिली ब्याकग्राउन्ड जेसुकै होस् मेरो आफ्नो पर्सनल लाइफ जेसुकै होस् तर समाजमा एउटा सन्देश प्रवाह गरिरहेको हरिदासको आवाज बन्द गर्नलाई यिनीहरूले जसरी लागि परेका छन् त्यो त गलत भयो नि होइन त्यस कारणले यिनीहरूले एउटा आवाज बन्द गर्न हरिदासको कहिले पनि कदाचित सक्दैनन् त्यस कारणले यिनीहरूले गलत प्रयोग गरेका छन् आजमा आफ्नै इमेजमा फाइट गर्नु परेको छ सगरमाथामा पुगेको मेरो जुन इमेज आज तल फेदीमा आइपुगेको छ मेरो आफ्नै इमेजसँग फाइट गरिरहेको छु त्यस कारणले यो लडाइँ भनेको मेरो कानुनी लडाइँ हुन्छ कानुनले जे दिन्छ त्यही हुन्छ भोलि बेली बिस्तारा लिएर चाहिँ यिनीहरू चाहिँ भाग्नुपर्ने हुन्छ उदासीजी तपाईँले प्रतिमा तामाङसँग तपाईँ किन भेट्न सक्नु भएन अथवा किन भेट्न चाहनु भएन कुरा के हो सुन्नुहुन्छ मसँग कल रेकर्ड छ होइन ए कल रेकर्ड छ त्यो मसँग फोन गर्दाखेरि मेरो फोन उठाउँछ उसलाई चाहेको बेला फोन गर्छ र टेढेमेढे कुरा गर्छ है अब यहाँ बिचमा आयो सुन्नुहोस् अब यहाँ सुन्नुहोस् जो त्यहाँ भेटेर हुँदैन अब जहाँ हुन्छ सम्बन्धित निकायमा हुन्छ यो त्यहाँ हुनेवाला छैन सम्बन्धित निकायमा त्यहीँ छलफल हुन्छ यसरी त्यो अब यो हराएपछि इस्यु रहेन पारिवारिक इस्यु रहेन यो पारिवारिक इस्युबाट यो चाहिँ त्यो रिङबाट बाहिरिसकेको छ यो घटना यहाँसम्म पुगिसकेको छ त्यस कारणले अब त्यो ढङ्गले यहाँ बसेर त्यो पोसिबल पनि छैन र एउटा बिचको एउटा मेडिटेट
बिचको एउटा मेडिटेट छ जसले म मेरै घर कोठामा म बेपत्ता भएको होइन चोकि काण्ड यसरी मच्चार आउँदा पनि म त्यहीँ छु मलाई थाहै छैन सुन्यो जुन ढङ्गबाट जुन म मलाई फसाएर मेरो आफ्नै श्रीमतले जुन मेरो ढङ्गले जुन फसाए अहिले चाहिँ के हुन्छ भनेदेखि एउटा ऋतुराज भनिएको छ मसँग रेकर्ड छ प्रत्येक पटक मलाई तिनले फोन गर्छन् हरि सर तपाईँ हामीसँग पनि रिसाउनु भएको होला नरिसाउनुहोस् तपाईँले एउटा काम गरिदिनु पऱ्यो भन्छन् के काम गरिदिनु पऱ्यो भने प्रतिमाजीलाई छुटकारा दिनुपर्छ भनेर भन्छन् के छुटकारा दिनुपर्छ भन्दा डिभोर्स गरिदिनुपर्छ अरे डिभोर्स वैधानिक त विवादहरू छैन कसरी डिभोर्स हुन्छ होइन अनि यो त हुँदै हुँदैन का अदालत त यो मान्दैन भन्दाखेरि उनले के भन्नु होइन एउटा बिचको कागज गर्नुपर्छ सम्झौता गरिदिनुहोस् न भनेर उहाँले भन्छ उसो भए तपाईँ ऊ म छोड्छु भनेको एउटा भिडियो ल्याइदिनुहोस् मलाई एउटा काम त्यो गर्नुहोस् तपाईँले र अर्को काम तपाईँ मिडिएट हुन जरुरी पनि छैन किनभने मेरो फ्यामिली म्याटर हो मैले फेस गर्छु होइन त्यो बिचमा म त्यहीँ चलिरहेको जब दुई चार दिनको एक हप्ताको यो डिस्ट्यान्डमा जुन यो एक्सिडेन्ट भयो जुन यो खालको कन्ट्रोभर्सी भयो जुन खालको एउटा म जुन एउटा लाइफ क्राइसिस भयो मेरो होइन त्यसमा प्रतिवाद म आफै गर्छु नि भनेपछि त्यहाँ म चाहिँ फरार भएको व्यक्ति हो र उसले चाहिँ मेडिटेट बन्नलाई कोहीसँग जरुरी छैन यो मेरो मेडिटेट बनेर तपाईँ पनि जरुरी छैन उहाँ पनि जरुरी छैन कोही पनि जरुरी छैन यसको फेस र यसको कन्क्लुजन म आफैले गर्छु यसको डिसाइड म आफै गर्छु भनेपछि अब मेरो कुरा रह्यो अहिले त त्यो पनि छ नि त श्रीमती राख्ने राख्ने श्रीमानमा पनि भर पर्छ जब सर्वस्त भइसकेपछि जब संसारमा ओहिरिसकेपछि मैले माया गरेको श्रीमती मैले माया गर्दा गर्दै खान दिँदा दिँदै लाउन दिँदा दिँदै बस्न दिँदा दिँदै होइन यस्तो खालको हुँदा हुँदै त्यो श्रीमती त्यो गर्दा गर्दै मेरो ममाथि घात हुन्छ भनेदेखि मेरो गर्दन सेरिन्छ भनेदेखि मेरो इज्जतमाथि दाग लाग्छ भनेदेखि त्यो श्रीमतीलाई राख्ने राख्ने त मेरो कुरो बाँकी रहेको कुरा दुईवटा बच्चाको विषयमा दुईवटा बच्चा म आफैले पाल्छु मेरो बच्चा हुनु मेरो रगत हुनु मैले भनिरहेको छु मैले सकिनँ भने आर्थिक अवस्थाले भएन भने किडनी बेचेर पनि ती बच्चालाई महान बनाउन सक्छु महान बनाउन सक्छु त्यो मेरो दायित्व भनेपछि बिचका मान्छेहरू मलाई आङ्काजी शेर्पाले फोन गरेको थियो आङ्काजी शेर्पाले फोन गरेर के भनेको थियो भनेदेखि तपाईँ यहाँ एकछिन आइदिनु पऱ्यो अरे किन आउनु पऱ्यो मिटिङ गर्नु पऱ्यो यो समस्या सुल्झाउनु पऱ्यो त्यो समस्या तपाईँको होइन त्यो समस्या मेरो हो भनेपछि होइन म किन आउनु होइन भनेपछि खै उहाँको एउटा के खै तामसालिङको को चाहिँ चाहिँ एउटा चाहिँ महासचिव पनि उहाँ हुनुहुन्छ भनेर भन्थ्यो मलाई जोसुको तामसालिङ होस् मामसालिङ होस् मलाई लिम्बू मार्नु खम्बु मार्नु मलाई सरकारको विषय रहने यो मेरो फ्यामिली म्याटर हो कुनै पोलिटिकल म्याटर जानुहोस् न पोलिटिकल म्याटरमा जानुहोस् न तपाईँहरूको के हो छ म कहिले पनि हरिदासी पोलिटिकल चाहिँ इस्युमा टचअप छैन राष्ट्रवादी व्यक्ति हो राष्ट्रभावनाको व्यक्ति हो होइन त्योसम्म टचअपै छैन भनेपछि मेरो आफ्नो फ्यामिली म्याटर झर् कसैलाई त्यो सरकारको विषय नै रहेन भनेपछि अनि मैले भने अनि यहाँ निवेदन परेको भने तपाईँ को हो होइन हु आर यु हु आर यु होइन मैले चाहिँ उहाँ तपाईँ को हो मेरो यो पर्सनल म्याटरमा निवेदन परेको छ भने तपाईँ को हो तपाईँ वकिल हो कि अदालत हो कि आङ्काज शेर्पालाई तपाईँ चाहिँ ऊ हो कि होइन चाहिँ प्रशासन हो कि डिएसपीको इन्सपेक्टर हो कि को हो तपाईँ हु आर यु होइन तपाईँले यो ढङ्गले मलाई बोलाउन मलाई त्यो मलाई थाहा भएन भनेपछि अनि गुम्बाको कुरो ठ्याक्कै निकाल्यो बच्चाहरूलाई खै मैले के होइन बच्चाहरूलाई म गुम्बामा राखिदिन्छु भनेपछि हु आर यु आङ्काजी शेर्पा मिस्टर आङ्काजी शेर्पा जसले त खुल्ले आम चोकमा गाई काटेर खानुपर्छ भन्ने व्यक्ति राष्ट्रद्रोही राष्ट्र विरोधी राष्ट्रघाती झन्डा जल्दा पनि अझ झन्डाको जल सपोर्ट गर्ने व्यक्ति राष्ट्रघाती देशबाट निकाल्नु पर्ने मान्छेले मलाई यो शब्द बोल्ने हु आर यु मेरो बच्चालाई भनेपछि तिम्रै बच्चालाई जाऊ गुम्बामा राख तिम्रै बच्चालाई जाऊ अनाथमा राख तर मलाई भन्यो भनेदेखि मुद्दा हालिदिन्छु र दाउनु पर्ला अदालत विचार गरेर बोला त्यस कारणले को रिसाउँदैन त्यसको बच्चालाई मैले गुम्बामा लगेर म राख्छु अनाथमा राख्छु भन्दा सुहाउँछ सक्छु मैले कसैको बच्चालाई तपाईँ बच्चा सक्छु त्यस कारणले विचार गरेर बोल होइन अहिले ओह्रालो लागेको छ हरिदासी भन्दा नखेद लड्दैन हरिदासी त्यो लड्ने व्यक्ति होइन एनर्जिक छ हरि हरिदासी हिजो पनि थियो र आज पनि छ र भोलि पनि रहन्छ कोही माइकल लालले केही भुत्ता पनि हराउनु हराउन सक्दैन मेरो लडाइँ म आफै रोक्छु कानुनी लडाइँ रोक्छु कानुनले जे दिन्छ मलाई त्यही सजाय भोग्न तयार छु कानुनले जे भन्छ मलाई त्यही गर्छु तर त्यो बिचका दलालहरू नआए पनि हुन्छ र आउने हिम्मत पनि नगरे हुन्छ भन्न चाहन्छु बुझ्नुभयो ए भनेपछि उहाँले तपाईँको छोरालाई लगेर गुम्बामा राख्ने सिधै भनेको यो कुरा हो रेकर्ड छ मसँग सिधै भनेको भनेको होइन गुम्बामा कुरा गर्नु त्यस कारणले लिगल अथराइजको कुरा गर्यो कि गरेन लिगल अथराइज म अभिभावक जिउँदैछु कि
पाउ जिउँदैछ कसरी लाने त्यो नालायक आमा पनि जिउँदैछ नालायक आमा भन्छु आमा त आमा बन्न सकेकै छैन त्यो हैन नालायक आमा पनि जिउँदैछ म पनि जिउँदैछु त्यसकारणले कसैले यो खालको आवाज उठाउँछ भने यो चाहिँ गलत भएको छ र भोलि कानूनको भागीदार हुनु पर्ला मुद्दा हाल्छु यो पनि याद गर्नु र अर्को कुरा यहाँ विभिन्न थम्बनेल र टाइटल राख्नेहरुले हेडलाइन नेपालले एउटा न्यूज ल्याएको छ हैन त्यो न्यूज मलाई थाहै छैन हेर्नुस् है अनि साथीहरुले फोन गरेर ए प्रतिमा तामाङ त बवाल आएछ खतरा आएछ भन्छ के खतरा आएछ भन्छ फेरि अर्को इशू के निकाले कि हैन मलाई चाहिँ हरेक चाहिँ एउटा एक्सपोज गरिरहेको छ त्यो निकालिरहेको छ के आएछ भनेको प्रतिमा तामाङ हेर्नुस् न भिडियो भने हैन मलाई लिंक पठाइदिनुस् न भने अनि हेडलाइन नेपालले एउटा रिसर्च गरेछ रिसर्च के गरेछ भन्दै प्रतिमा तामाङको माइतमा गएर सबै उसका त्यो बाबु आमा कहाँ बस्छन् के गर्छन् सबै एउटा खालको एउटा चाहिँ एउटा रिसर्च गरे एउटा निकालेछ हैन मैले चाहिँ त्यो मैले हेरे मैले अनि हेडलाइनमा फोन गरे तपाईले किन यो खालको चाहिँ काम गर्नु भएको हैन यो खालको काम किन गर्नु भएको भन्दाखेरि म एउटा काउन्टर गरिदाछु भन्नु हुन्छ हामी रिसर्च गर्छौं खोज पत्रकारिता हो हाम्रो धर्म हैन तपाई चाहे हामी प्रतिमाको पक्षमा पनि हैनौ हरिदासीको पक्षमा पनि हैन तर खोज पत्रकारिता गर्नलाई दम चाहिन्छ हैन वहा दम छ वहा दम छ दम छ हैन संजीव रेग्मीको मैले बखान गरेको हैन वहासँग भरपूर दम छ कोही माइकल लालले संजीव रेग्मीलाई हल्लाउन सक्दैन किनभने वहा चाहिँ मैले त्यही बेला पनि भनेथे वहाले मसँग कुरा गर्दाखेरि मेरो पक्षमा बोल्नु पर्दैन प्रतिमाको पक्षमा बोल्ने नबोल्ने तपाईको इच्छा भन्दा वहाले के भन्नुभयो हामी न प्रतिमाको पक्षमा न हरिउदासको पक्षमा सत्य र तथ्यको पक्षमा भन्नुभयो उहाँहरूले अनि मैले यसलाई काउन्टरिङ गर्दाखेरि तपाईँ किन यो त्यो गर्नु भन्दाखेरि हामीले सामाजिक सञ्जाल लगायत विभिन्न कमेन्टहरू विभिन्न प्रकारका हेर्दाखेरि बिचरी त्यो तामाङकी सोझी छोरी गाउँकी सोझी केटी गरिब केटी भनेर हामीले हेरिराख्दाखेरि के रहेछ त होइन के रहेछ त यो सोझोरो चाहिँ एउटा गरिबको भनेर भन्दाखेरि करोडौँको सम्पत्ति देख्यो भनेपछि अब यिनीहरूले थम्बनेल टाइटल के भनेर राखेको छ भने ससुरालीको सम्पत्तिमा हरिदासले आँखा गाड्यो भनेर थम्बेल टाइटल हाल्न पछिल्लो चरणमा भनेपछि अब एउटा कुरा मलाई सुन्नुहोस् होइन मैले बोलिसकेँ सुन्नुहोस् है तपाईँले चाहिँ सम्पत्तिको विषयमा के बोल्नु भएको थियो केही बोलेको छैन मलाई थाहा छैन म जान्थेँ हो ससुराली जान्थेँ एकछाक भात खान्थेँ आउँथेँ बस्थेँ उनीहरूको सम्पत्ति कति छ हेडलाइनले एक्सपोज गरिसकेपछि त्यो हेडलाइनलाई चाहिँ प्रतिउत्तर दिने भन्नुभयो तपाईँलाई चाहिँ तपाईँ माथि भने झन् मलाई भने होइन भने अनि त्यो भनिसके पछाडि अनि मैले भने त्यसो भए प्रतिमा तामाङको करोडौँको सम्पत्ति रहेछ माइतीमा भनेपछि पाँच किलो चामल त हरिउदासले नै बोकेर लाँदो रहेछ नि त माइतीको त्यो सम्पत्तिको अनुसार त त्यहाँ त तपाईँको चाहिँ एक वर्षलाई खानुपर्ने रासन लगिदिनुपर्ने होइन मासु हप्तै पछि खसीका मासु लानुपर्ने हरेक कुरा त्यो लत्ता कपडा लाउन सक्ने यताउति उनीहरूको हैसियत त रहेछ त तर त्यो नभइकन हरिउदासले पाँच किलो चामल बोकेर ल्याए पनि श्रीमती पाल्दो रहेछ त आएको आयो नि त्यो कुरो भनेपछि अब आफ्नो छोरीलाई त एक बोरा चामल किनिदिँदैन भनेदेखि हरि उदासीलाई त्यो करोडको सम्पत्ति लौ ज्वाइँ साहब तपाईँलाई आदि भयो भनेर पास गर्छ भनेपछि यस्ता युट्युबीहरू यस्ता जो चाहिँ चाहिँ पत्रकारिता थाहै नपाएका युट्युबीहरू भनेपछि यस्ता जो मलाई खत्तम पार्छ भनेर लागेका युट्युबीलाई यो रिसर्च भन्ने कुरो के थाहा रिसर्च गर्नुपर्छ र बाँकी रहेको कुरा अब हरि उदासीको सम्पत्तिको कुराहरू होइन मेरो कुरा उहिले क्लियर छ त्यो प्रतिमालाई पनि थाहा छ मैले करोडौँ गुमाएको छु मेरो यो क्षेत्रमा चलचित्र क्षेत्रमा म त नाङ्गिएको मान्छे हेर्नुहोस् होइन मेरो सम्पत्ति भनेको म आफै हो खम्बा हो त्यस कारणले मैले प्रतिमालाई पनि भन्थेँ है यो भनेको खम्बा भनेको मै हो ढलेसी सकियो त्यस कारणले म ढल्दिनँ र परिवार एउटा पारिवारिक स्थिति स्तर म जसरी पनि उकासेर छाड्छु कहीँ घडेरी भए पनि जसरी भए पनि जोड्छु घर छाप्रो भए पनि बनाउँछु सुख दुःख जे होला होला म गरेर गर्छु भन्दा भन्दै आज मेरो खुट्टामा बन्चरो हानेर यत्रो मात्र होइन मलाई खुट्टामा बन्चर आने उसले आफै मट्टी तेल खनाएर जीवन बर्बाद पारे आगो लगाए भनेपछि अब यो सम्बन्ध टुटाइदिए यो कसले टुटाइदियो त यसको जिम्मेवारी को यहाँ त कतिवटा बर्बाद भयो थाहा छ एकातिर मेरो इमेज यिनीहरूले खरानी बनाए एकातिर पारिवारिक स्थितिलाई पुरा चाहिँ एउटा चाहिँ श्रीमान श्रीमतीको फाटो गराइदिए होइन फाटो गराइदिए नि एकातिर त्यो बच्चाहरूको मनस्थिति बिगारिदिए बाल मनोविज्ञान भन्छ त्यसलाई होइन बालको बाल अधिकार हनन गरेर यिनीहरूले त्यो ढङ्गको एउटा एक्सपोज गरे होइन अझ त्यो नपुगेर थप यिनीहरूले प्रमाणहरू खोज्नलाई गलत प्रमाणहरू जुटाएर अझै यति गर्दा पनि हरिदासी ढलेन सकाउन सकेन मैले विशेष सूत्रबाट थापाको दुईवटा र जेनरको उद्देश्य एउटा हरिदासलाई एक रात भए पनि जेल हाल्नुपर्ने र अर्को हरिदासले कसैको विभिन्न मान्छे दिएर कहीँ कालो मुसो दल्नुपर्ने देखा दलेर देखा त्यसपछि थाहा हुन्छ कालो मुसो दलेर देखा के त्यस कारणले यी कुराहरू सबै कुरा मलाई खत्तम पार्ने एउटा जुन षड्यन्त्र प्रपञ्च रच्यो विभिन्न यति गर्दा पनि हरिदासी ढलेन भनेर
अनि तपाईको चाहिँ अर्को प्रपञ्च मिलाएर कसलाई बोल ताने छ कसलाई ताने छ यताबाट अर्को मान्छे ल्याछ भोलि अर्को पाँचौं श्रीमती भनेर एउटा उभ्याइदिने होला ती पनि आउँछ छैनको होशियार खबरदार हैन त्यसकारण तिमीलाई कानून भनेको थाहै रहन्छ हैन एउटा काको कुन चाहिँ महिलालाई 9 वर्ष पछाडी अगाडीको चाहिँ एउटा के सुन र चाँदीका कुराहरू लिएर आउन चाहिँ कत्रो आड गर्यो तिमीले हिम्मत गर्यो कानून भने थाहा छ यहाँ बलात्कार त 1 वर्ष पछाडी त्यो के काण्डै जान्छ भने कानूनको बुदा बुदा थाहा छ मलाई त्यसकारणले भन्छ हुँदैन भएको केस 9 वर्ष अगाडीको केस कहाँ के भनेर कसो भनेर त्यो खालको ल्याउने हो मलाई जय किशनले भनिसकेको थियो त त्यो आइमै यिनीहरूले चाहिँ एउटा एभिडेन्स बनाएर चाहिँ एउटा कागज नक्कली कागज बनाएर ल्याएको रहेछ जुन कागजमा सिग्नेचर पनि छैन अनि मैले भने छैन अनि मलाई त्यो अब होला नि त अब यतिकै लग्यो उता लग्यो भने अनि त्यो कागजमा सिग्नेचर पनि छैन र त्यो मैले आफै कानुनमा जाऊ भनेर चाहिँ मैले पठाइदिएँ भनेपछि कानुन जान सक्ने हिम्मत त छैन होइन किनभने हरिदाले त्यो गल्ती गरेकै छैन त्यो चाहिँ चाहिँ कुनै छैन यदि मैले गल्ती गरेको थिएँ भने 9 वर्ष पछाडि यो कानुन आउँछ अहिले यतिखेर म कन्ट्रोभर्सीमा परेपछि होइन कि म हराएको व्यक्ति हो म इन्डियामा फरार भएको व्यक्ति हो मेरो सम्पर्क कुनै थिएन भनेपछि सम्पर्कमा त्यो मैले आउँदैन थिएँ त्यस कारणले यी कुराहरू गर्दै गर्दाखेरि एकदम गलत भएको छ यो गलत जो जो भएको छ एक एक गरेर गलत जो जसले गर्छ एक एक गरेर खोरमा हुन सक्ने हिम्मत छ म होइन खोरमा हुन सक्छु किनभनेदेखि मेरो गल्ती नै छैन त्यस कारणले यी कुराहरू सबुदाखेरि अहिले त नरम भएर फोन गर्दैछ भनेपछि एक कुरा मैले प्रेमपुङलाई भने अनि मसँग रेकर्ड छ कल रेकर्ड छ सर एउटा यस्तो यस्तो आएको छ के गरौँ भने तिमी को हो त तिमी जाऊ न कानुनमा जाऊ भनिदियो कानुनमा कानुनले गर्छ नि न्यायाधीश अब तिमी को हो त तिमीले कानुनमा यो कुराहरू भनेपछि हुन पनि हो यदि त्यो ढलको खालको चाहिँ गऱ्यो भनेदेखि त्यो हाल्यो भनेदेखि भोलिपल्टै तुरुन्तै म मुद्दा हालेर होइन मुद्दा त दर्ता भइसकेको छ यिनीहरूको नाममा सबैको दर्ता भइसकेको छ होइन अब खुल्दैछ होइन त्यस कारणले यो खालको गदम चाहिँ अझ सुनियोजित ढङ्गले जति मलाई हजुर होइन त्यो भोलिका दिन देखाउँछ न भनौँ मैले गरिसकेको छु छोडिदिन्छु होइन त्यस कारणले जति मलाई झन् खाल्टोमा छिराउने कोसिस गर्छ खाल्टो आफै खनिँदै जान्छ भन्छ नि नेपालीमा रुखान आफूले खनेको खाल्टोमा को छिर्छ त आफै पस्छ हरिउदासलाई होला दुई दिन मान्छेहरूले भन्ला नि हरिउदास त बैमान रहेछ होइन यतिवटा श्रीमती रहेछ यस्तो रहेछ हरिउदासी बालै फरेर होइन केही हुन्न र हरिउदासले गरेका कामहरू पनि छन् राम्रा कामहरू पनि छन् मूल्याङ्कन गरेर हेर्न सक्नुहुन्छ तपाईँ र भोलिका दिनमा पनि मैले यो काम मेरो निरन्तर रहनेछ मैले समाजमा गर्ने काम सामाजिक काम मेरो जीवन ध्वस्त भए पनि समाजलाई ध्वस्त हुन दिन्न समाजमा राम्रा काम गर्न छोड्दिनँ समाजमा गरिब दिन दुखी असहायलाई हात दिन छोड्दिनँ मैले समाजमा राम्रो काम गरिरहेको छु र राम्रो काम गर्न छोड्दिनँ मेरो लाइफसम्म मलाई सरोकार भएन मेरो पर्सनल लाइफभन्दा पनि समाजमा म राम्रोसँग भिजेको मान्छु समाजमा भिज्छु भोलिका दिनमा समाजलाई अझै सभ्य समाज र भव्य समाज बनाउन काँधमा जिम्मेवारी लिन हिँड्सक्ने हिम्मत छ र हिँड्छु पनि छुटेका कुराहरूमा होइन यही हो मैले सुनेको यही नै हो होइन एउटा को मैले महिलालाई ल्याएँ भने एउटा यो नयाँ कुरा मैले सुने होइन यो कानुनले बताउँछ भोलि कानुनी बाटो हो यो कोही आएको छ भने आऊ हिम्मत गरेर आऊ अदालतमा आऊ त्यहाँ न्यायाधीश हुन्छ होइन यसरी यस्तो खालको बकमुसी कुरा नगर 9 वर्षसँग को कता हरायो त्यस कारण यी कुराहरू सबै कुराहरू यहाँ त यो सुनियोजित नभए के हुन्छ दर्शकले बुझ्छन् यो कुरा होइन त्यस कारणले आम दर्शक मेरो पछाडि छन् हेर्नुहोस् जेसुकै भए पनि मेरा दर्शकहरू मलाई माया गर्ने दर्शकहरू मेरो पछाडि हुनुहुन्छ मेरो साथमा हुनुहुन्छ मेरो काँधमा हुनुहुन्छ मेरो हातमा हुनुहुन्छ मेरो सपोर्टमा हुनुहुन्छ विदेशमा जति पनि भन्छ उहाँहरू फोन गर्नुहुन्छ कतिपय मैले भनेको छु गलत काम अप्नाउनु हुँदैन उहाँहरूले भन्नुहुन्छ ए हरि सर के गर्नुपर्छ कसो गर्नु केही गर्न पर्दैन म आफै लडाइँ मेरो लडाइँ म आफै लड्छु तपाईँहरूले मात्र मलाई हौसला दिनुहोस् प्रेरणा दिनुहोस् माया दिनुहोस् मैले यति भनिरहेको छु अरू केही पनि मैले भनेको छु त्यस कारणले अरू जति पनि कमेन्ट गर्नेहरू छन् गलत कमेन्ट मुख छोडेर कमेन्ट गर्नेहरू ती सबै भाँडमा ती किन भाँडमा भन्दाखेरि एउटैले जो तपाईँ यस्तो हुँदो रहेछ कि जस्तो तपाईँ मेरो विरुद्धमा लाग्नु भयो नि तपाईँका मान्छेका तपाईँकै 15-20 आइडी भेट्छु मैले ए त्यस्तो होइन यो साइबर क्राइममा सिधै स्क्रिनसट छ मुख छोडेर छाडेका साइबर क्राइममा जान्छ आइपी एड्रेस भेटिन्छ भनेपछि ती व्यक्तिलाई च्याप पक्रिन सक्ने हिम्मत पनि छ र कुराहरू पनि छन् धेरैले मलाई होइन धेरैले मलाई भनेका छन् तपाईँ नडराउँछ रहेछ डराउनु पर्दैन तपाईँ सत्यको विजय हुन्छ सत्यको लडाइँमा हुन्छ तपाईँ होइन एउटा महिलाले तपाईँको जीवन बर्बाद पार्न सक्दिनँ हामीसँग साथमा र यिनीहरूले युट्युबीहरूले जो युट्युबरहरू लागेका छन् यिनीहरूले केही पनि तपाईँको लछार पाटो लाउन सक्दैन तपाईँ किनभने तपाईँ हिजोको दिनदेखि तपाईँको हिजोको दिनहरूलाई हामीले मूल्याङ्कन गरेका छौँ तपाईँ जस्तो व्यक्ति भोलि पनि हामीलाई चाहिन्छ है भनेर मलाई भनिरहनु भएको छ भनेपछि मसँग एनर्जिक छ म किन ढल्ने मैले भने नि बाघ कहिले ढल्दैन बाघबर जुत छ बुझ्नु भएन रक्ताममै हुने गरेर बरु जुत्ला बाघ फेरि यसो गलत अर्थ लाग्छ फेरि यहाँ त त्यो पो हुन्छ त
अस्तित्वको लागि मेरो आफ्नो अस्तित्वलाई अन्तिम आउसम्म चाहिँ बरु बाघ लडाई गर्छ स्याल जस्तो दुला भित्र छिर्दैन म कहीँ हराको पनि छैन हराउँदा पनि हराउँदिन म यही छु भनेपछि तपाई मौनता साध्दै गर्दा अथवा ठिकै छ म भन्नाले अब जे भयो भयो अब यो विषयमा चाहिँ अब अलिकति शान्त भएर पनि अब यसलाई चाहिँ समाधान गरौँ भन्दा फेरि तपाईँलाई अर्को प्रहार भयो ए भगवान् म त साइलेन्सै बसेको थिएँ हेर्नुहोस् है मैले भने म हराएँ भने म चुपचाप बसेको थिएँ चुपचापमै थिएँ भनेपछि मलाई जिस्क्याएको केही होइन हरि उदासी ढलेन हरि उदासी लडाउन सकिएन हरि उदासीलाई हामीले चाहिँ कुनै गर्न सकेन मात्र यति हो हरि यो बेला जब चाहिँ एउटा कन्ट्रोभर्सी आइरहेको हुन्छ अथवा आगो बलिरहेको हुन्छ त्यो आगो बलिरहेको बेलामा चाहिँ शान्त भएको भएको त राम्रो मानिन्छ नि सोसाइटीको लागि त्यसले चाहिँ किनभने त्यसमा चाहिँ केही न केही त अब चाहिँ राम्रो हुन्छ है अब चाहिँ एउटा आगो तन्किरहेको बेला शान्त हुनु त राम्रो हो तर हरि उदासी शान्त भएर बस्दा फेरि पनि तपाईँलाई चाहिँ जिस्काइयो चलाइरह्यो के हो यो अनि यो तपाईँको आगो आगोमा मट्टेल खनाउने सके आगो निम्न निम्न आँट्यो भने चाहिँ फेरि पेट्रोल हालिदिन्छ हेर्नुहोस् आगो निम्न निम्न आँट्यो भने फेरि पेट्रोल हालिन्छ भनेपछि यो सबै कानुनले बुझोस् राज्यले बुझोस् है अब मेरो कानुनसँग राज्यसँग यही मेरो रिक्वेस्ट छ यही मेरो चाहिँ रिक्वेस्ट छ यही मेरो अनुरोध छ कि यो देशमा कानुन छैन भनिदिनुहोस् यो देशमा न्याय छैन भनिदिनुहोस् होइन यहाँ धेरै महिलाहरूले घर बर्बाद पारेको घटनाहरू पनि हामीले सुनिरहेका छौँ होइन धेरै महिलाहरू आफ्नै ब खुट्टामा बन्चरो हानेका कुराहरू पनि हामीले सुनिरहेका छौँ कि यो देशमा पुरुष चाहिँ पीडित छैन सुनवाई एकतर्फी मात्रै हुन्छ र जसले मलाई कन्ट्रोभर्सीमा पारेर चाहिँ यो मलाई सुनिजी ढङ्गले फसाउने युट्युबरहरू तिनीहरूलाई चाहिँ कारवाही हुँदैन उसो भए हरि उदास चाहिँ प्रहरीले खोल्छ हरि उदासले प्रेमपुनलाई चाहिँ खोज्छ कि हरि उदासको चाहिँ खोज्छ प्रशासनले होइन मलाई खोज्ने अनि त्यो बिजेटिपीको चाहिँ त्यो चाहिँ सुदन चाहिँ के अरे सुदन खरेललाई खोज्ने कि हरि उदासले खोज्ने त्यो दिपेश जिरेललाई खोज्ने कि हरि उदासले खोज्ने यिनीहरू त बाउहरू भयो अझ त्यसका बुढाहरू छन् के छन् त्यस कारणले म प्रश्न छ एउटा प्रशासन पनि मेरो प्रश्न छ तपाईँहरू जसले हरि उदासलाई खरानी बनाइरहेको छ घरबार विहीन बनाइरहेको छ प्रत्येकमा मान हानि गरिरहेको छ इज्जतमा धज्जी उडाइरहेको छ त्यो व्यक्तिलाई प्रशासनले खोज्ने कि हरि उदासले खोज्ने यो मेरो प्रश्न तपाईँलाई डिजास्टर गर्न खोजिरहेको अवस्था छ तपाईँलाई चाहिँ बार बार तपाईँलाई चाहिँ जिस्काइरहेको अवस्था होइन यो के भन्नाले हरि उदासी अब यो संसारमै रहन पर्दैन भन्ने हिसाबले चाहिँ पेलिरहेको उहाँ यिनीहरूको यही रहेछ कि हरि उदास मानसिक टचर दिउँ यो डिप्रेसनमा जान्छ आफै सकिन्छ होइन यो चाहिँ हुन्छ म चाहिँ अपाङ्ग बनाइसक्यो सकिहाल्यो के होइन मैले हरिदेवको आवाज बन्द छु यो कहिले पनि बोल्दैन जिन्दगीमा भनेर उहाँहरूको एउटा सुनिजी ढङ्गले जुन मलाई फसाइएको हो तपाईँलाई मैले हरेक सामाजिक घटनाहरू सामाजिक विषयवस्तु उठाउँदै आएको व्यक्ति हो मैले भने नि यो त मेरो पर्सनल लाइफ हो मेरो पारिवारिक लाइफ हो पर्सनल लाइफ हो योमा तलमाथि भने कानुन छ अड्डा छ अदालत छ त्यो भनेपछि आज युट्युबरहरूले छानबिन गरेर गर्ने कुरा हो यो होइन त्यस कारणले सत्य के हो तथ्य के हो यिनीहरूलाई केही पनि थाहा छैन खोज पत्रकारिता पनि छैन यिनीहरूसँग यसो गहिरिने अध्ययन पनि छैन होइन केही थाहा छैन यिनीहरूलाई भनेपछि यिनीहरूले आफूले आफूलाई पत्रकार हो भनेर हल्काले जुन सिद्ध्याउने प्रपञ्च मिलाएका छन् त्यस कारणले यिनीहरू आफै बत्तीमा यिनीहरू पुतली बनेर जुन घुमिरहेका छन् आखिर त्यो बत्तीमै ठोकिएर मर्ने हो मलाई केही पनि छैन हेर्नुहोस् भनेपछि उनीहरू तपाईँको नजरमा चाहिँ बत्तीका पुतली हुन् बत्तीका पुतली हुन् आफै ठोकिन्छन् बत्तीमा आफै ठोकिन्छन् आफै खस्छन् केही पनि छैन हेर्नुहोस् यसमा केही आपत्ति छैन भन्नुहोस् अब जसरी यो कुराहरू उठिराखेको छ एउटा कन्ट्रोभर्सी आइरहेको छ यसले अफकोर्स तपाईँ र तपाईँको परिवारलाई यसले चाहिँ अलिकति समस्या निम्ताइरहेको अवस्था छ मानसिक पीडाहरू भइरहेको छ त्यस्तै फेरि उता प्रतिमा तामाङलाई पनि मानसिक पीडा भइरहेको अवस्था छ तर बिचमा बसेर दलाल मानिसहरूले यो इमोसनल यो पारिवारिक म्याटरलाई चाहिँ पैसामा कन्भर्ट गरिरहेको अवस्था हो दलालहरू रगत चुसेर कमाउन पल्केकाहरू रातो धनमा पल्केकाहरू होइन त्यस कारणले यो कुरा एकदम गलत छ होइन कहिले पनि हरि उदासी डिजास्टर कहिले पनि हुँदैन कहिले पनि हुँदैन नेभर यो कहिले पनि कल्पना नगर्नुहोस् हो मेरो यतिखेर परिवार मानसिक तनाव छ होइन अब मेरै घरमा चाहिँ मेरो मम्मीको अवस्था चिन्ताजनक छ तपाईँले देखि आफैले देख्नुभएको छ भिडियो पनि खिच्नुभएको छ होइन यिनीहरू यतिसम्म नरपिचासहरू रहेछन् तपाईँले मेरो इन्टरभ्यू लिनुभयो नि तपाईँ यिनीहरू दुश्मन तपाईँ पनि दुश्मन बन्नुहुँदो रहेछ यस्तो पनि एउटा पत्रकारिता होइन यो पनि पत्रकारिता हो पर्दैन यसपछि म गलत छु भने तपाईँले साथ दिनु पर्दैन मेरो बारे मेरो सत्य कुराहरूले तपाईँले चाहिँ सत्य कुराहरू खोतल्ने त तपाईँ धर्म हो नि वास्तविक कुरा खोतल्ने तपाईँ धर्म हो नि तर हाम्रो मिडियाले के भनेछ भने तपाईँलाई पहिला हामीले सिधा सोधिसकेको छौँ यदि
केरे प्रतिमा तमाङ अन्यायमा परेको छ भने तपाईले अधिकार दिन्छु भनेर चाहिँ भन्नु भएको छ र खबर नेपाल डिभिजनले भन्नु भएको कि जब जतिखेर तपाईले अन्य मिडियामा भन्नु भएको थिएन कि त्यो दुईटा छोरा हो भनेर स्वीकार गर्न सक्नु भएको तपाईले त्यसपछि मेरो श्रीमती हो मैले चाहिँ उसलाई टेक केयर गर्छु पाल्न सक्छु पाल्छु भनिरहेको अवस्थामा त कुरा स्पष्ट भइसकेको छ क्लियर छ कोहीलाई बोल्नु जरुरी छैन यसमा हैन पहिला पनि जस्तो अहिलेसम्म पनि कसले पाल्यो त अहिलेसम्म कसले पाल्यो कसले हेर्यो कसले छोराहरू ठुलो बनायो होइन कसले के गर्यो र अनि बाँकी रहेको कुरा नागरिकता र जन्मदर्ता कुरा भयो त्यो मैले दिन्न भने पनि कानुनले दिलाउँछ यो देशमा जन्मिसक्यो यो देशको नागरिक भइसक्यो त्यसले नागरिक अधिकार पाउँछ हक पाउँछ नागरिकता पाउँछ जन्मदर्ता पाउँछ सबै पाउँछ प्रतिमा तामाङले पनि पाउँछिन् मेरो चाहिँ म यो म फलानु मेरो श्रीमती हो भनेपछि पाउनु नपाउनु भन्ने कुरै भएन तर केही कानुनी पाटाहरू छन् त्यसका केही नीतिहरू छन् केही नियमहरू छन् त्यो नीति र नियमहरूलाई चाहिँ हामीले चाहिँ मिचेर जान मिल्दैन त्यस कारण त्यो नीति र नियमसँग जाने हिसाबले गर्दाखेरि हामी अल्मल लियौँ त्यहाँनिर समय खर्च भयो त्यस कारणले तर पनि मेरो प्रोसेस उसलाई नै थाहा छ मेरो प्रोसेस जारी थियो गर्थेँ र गर्नु पनि पर्छ त्यस कारणले यति भन्दै गर्दाखेरि बाहना बनाइएर मेरा सारा संसार छरपष्ट पारेर मेरो इज्जतमा धजी उडाउने काम भयो मेरा कोठा चोटा देखाउने काम भयो विथआउट पर्मिसन र त्यहाँ एउटा मैले भिडियो हेरेको थिएँ जो पाँच किलो चामल भनेर बाल्टिनमा यसो गर्ने बेलामा जो एउटा गोब्रा क्यामेराबाट देखेको थिएँ र पुरमपुन कराउँदै गएको थियो र ऊ कति चाहिँ एउटा कतिसम्म उसले चाहिँ त्यसलाई थाहा छैन यो कुरो होइन भोलि कानुनको लडाइँमा यो कुरा आउँछ जस्तो प्रतिमालाई हाम्रो अनुमति छैन तपाईँको रुममा आउन भनेर उसले अनुमति छ आउनुहोस् भन्यो प्रतिमाले अनुमति दिएर हुँदैन प्रतिमालाई पालेको छ पोसेको छ हेरेको छ त्यो घरमा त्यहीँ छु म घरबेटीले चिन्छै चिन्दैन उदासी चिन्दैन होला नि तपाईँलाई कसले घरबेटीले अहिले यो कुरा त अचम्म लाग्छ तपाईँले भन्यो भने सुन्नुहोस् तपाईँ घरपेटीसँग जानुहोस् न मेरो व्यवहार के छ कसो छ घरपेट मजाले भन्नुहोस् ए भगवान् त्यो भाडा दिने नै मै हुँ त के कुरा अरे तपाईँले सोध्नुहुन्छ घरपेटले भाडा कसले दिन्छ भने तपाईँ फोन गरेर सोध्नुहोस् फोन गरेर सोध्नुहुन्छ यो भाडा कसले दिन्छ तपाईँलाई म नम्बर दिन्छु भाडा कसले तिर्थ्यो प्रतिमालाई कसले हेर्थ्यो हरिवासी आउँथ्यो कि आउँदैन त आउँदाखेरि प्रतिमाले के व्यवहार गर्थे घरपेटले डिटेल्स भनिदिनुहुन्छ हेर्नुहोस् होइन मैले कुरा गर्थेँ नि तपाईँले मलाई अड्काइदिनु भयो भनेपछि अनि पर्मिसन छ आउनुहोस् भनेर भन्दै गर्दाखेरि त्यो घरमा भाडा तिर्ने म श्रीमतीलाई खुवाउने म बच्चालाई खुवाउने म हेरविचार गर्ने म मेरो मेरो रुम हो नि त्यो त भनेपछि अब तपाईँ तपाईँको घरमा एसबीको रुमको घरमा कोही पर्मिसन लिएर तपाईँले पर्मिसन दिएर हुन्छ तपाईँ घर मम्मीले पर्मिसन दिनु पऱ्यो तपाईँ बाबुले चाहिँ पर्मिसन गार्जेन चाहिएन भने त्यो घरको रुमको गार्जेन त त्यो घरको गार्जेन त म हो नि भनेपछि त्यो पुरेनपुनले मसँग पर्मिसन लिने हो कि प्रतिमा तामाङसँग पर्मिसन लिने हो मुद्दा हाल्छु होइन मुद्दा गइसक्यो भनेपछि यो खालको एउटा चाहिँ अर्काको घरमा बिना पर्मिसन मेरो पर्मिसन लिनु पर्दैन त्यस कारण यो अलिकति यतापट्टि म्याचिङ हुन गयो लक्ष्मी गदालको केस म्याचिङ हुन गयो कसो लक्ष्मी गौदालकोमा पनि जसरी चाहिँ पर्मिसन बिना चाहिँ घरमा पसेको थियो त्यसपछि त्यो घरमा अर्काको घरमा चाहिँ नसोधिकन कसरी भित्र प्रवेश कानुन पढेका हुँदैन हेर्नुहोस् मसँग त कानुन घरमा कानुनका किताबका ठेली ठेली छ जो हेडलाइन ठेली ठेली छ हेडलाइन टिभीमा चाहिँ आएको थियो नि त्यतिखेर चाहिँ कसैको घरभित्र के अरे बिना अनुमति छिर्यो भनिसकेपछि त्यसपछि त्यहाँ एउटा ऊ पनि भयो हिरासतमा पनि बस्नुभयो पर्छ नै हेर्नुहोस् किनभने कसैको घरमा बिना पनि उता पर्मिसन हुँदैन जस्तो तपाईँको मेरो घरमा मेरो छोरालाई सोधेर हुँदैन मलाई सोध्नुपर्छ होइन प्रतिमालाई सोधेर हुँदैन मलाई सोध्नुपर्छ मेरो होइन एउटा कुरो नि एउटा कुरो नि जस्तो भनौँ न मैले भन्न खोजेको त्यो बाउ त ठुलो पनि छोरा भन्दा मैले त्यो भन्न खोजेको त्यो अर्थले भनेको प्रतिमालाई पालन पोषण गर्ने म हेरिरहेको छु गइरहेको छु त्यहाँ सोध्नुहोस् आइरहनुहुन्थ्यो रुममा आइरहेको खानदिरहेको लाउने भनिरहेको छ त उसैले भनेपछि यो ढङ्गले त्यो प्रेमपुनले त्यसरी प्रतिमालाई सोधेर हुन्छ प्रतिमासँग पर्मिसन लिएर हुन्छ होइन त्यो के सोचेको यार के सोचेको के पत्रकारिता भनेको के हो के बुझेको होइन आचार संहिता पढेको छ कि छैन आचार संहिता पढेको छ कि छैन त्यस कारण म त पेपरबाट आएको चाहिँ पत्रकार हुँ हेर्नुहोस् होइन सिटी साप्ताहिकको सम्पादक हुँ म बुझ्नुभयो त्यस कारणले मलाई थाहा छ नि पत्रकारिताको आचार संहिता थाहा छ धर्म थाहा छ होइन व्यवहार थाहा छ गर्नुपर्ने कुरा के बोल्नु हुन्छ के बोल्नु हुँदैन गेस्टसँग गर्ने व्यवहार के हो ती कुराहरू सबै त मलाई थाहा छ त म त चाहिँ कसैलाई इन्टरभ्यू लिन्छ त्यो त मेरो गेस्ट हो नि त गेस्टसँग गर्ने कुराहरू यी सबै कुराहरू पत्रकारिताभित्रको आचार संहितालाई पालना गर्ने कुरा हेर्दाखेरि सरासर यिनीहरू त सिधै जान्छ हेर्नुहोस् अब उदासीजी जसरी समस्याको समाधानतिर पनि जाऊ होइन जसरी यो समस्या कसरी उल्झ्यो कसरी यो घटनाक्रम डेभलपमेन्ट हुँदै गएर अहिले चाहिँ तपाईँहरूको चाहिँ एउटा पारिवारिक माहौललाई फटाइदियो एकदमै फटाइदियो त्यो एउटा डिजास्टरै गरिरहेको अवस्थामा
होइन भनेपछि यो घटनाक्रम डेभलप हुँदै गइरहेको छ, यसले चाहिँ अफकोर्स तपाईँलाई र प्रतिमाजीलाई चाहिँ फाइदा पुगिरहेको छैन हामीले एनालाइज गर्दा पनि, र सबै डलर कमाउनेलाई फाइदा भइरहेछ, सबैले बुझिरहेको अवस्थामा भ्युअर्सको कन्टेन्टको हिसाबले गरिरहेका छन्। यहाँ त कति फाइदा, हरिदासी कन्टेन्ट पनि आउँछ, हरिदासीको फोटो मात्रै पनि बिक्छ होइन, हरिदासीको आवाज पनि बिक्छ होइन, हिजोको दिनमा बिकेकै हो होइन, त्यस कारणले आजको दिनमा बिकाउने षड्यन्त्र पनि रचे धेरै झन् धेरै धेरै झन् मिलियन जान्छ। यी ढङ्गले जुन एउटा प्रिन्सिपल अर्काको परिवार बिगारेर मिलियन्स कमाउने अपराधी पापीहरूलाई भगवान्ले पनि छाड्दैन। हेर्नुहोस् यो हामी धार्मिक आस्थामा विश्वास गर्ने मान्छे हौ, भगवान्ले पनि यसलाई छाड्दैन, सात पुस्तासँग रुनुपर्ने हुन्छ, हेर्नुहोस् सात पुस्तासँग खिया लाग्छ हेर्नुहोस्। त्यस कारण अर्काको परिवार होइन, भोलि त्यसकै परिवार पनि बिच्किएको छ। म त भन्छु यो ज जसले मलाई गरेका छ त्यो रातो पर्दाको कहिल्यै जिन्दगी घरबार नहोस्, यसलाई रोएर हिँड्न परोस्, स्वास्नीले लात्ताले हानुहोस्, यसलाई सहनले कुटोस् भन्छ चाहन्छु कि मेरो घर परिवार आज ध्वस्त पारेर बिगार्यो भन्नु भएन। त्यस कारणले यो बिजी टेलिभिजनको कहिले पनि यो जति पनि बिजी टेलिभिजन रातो पर्दा यो चाहिँ अर्को चाहिँ चाहिँ दिपेशको भयो त्यो चाहिँ दिपेश जिरेल अनि त्यसपछि गएर अर्को अर्को के अरे तिनीहरूको घर परिवारमा श्रीमान श्रीमती बिच भगवान् पशुपतिनाथ कहिले पनि यिनीहरूको घर परिवारमा कहिले पनि राम्रो नहोस्, रात दिन झै झगडा गर्ने हानाहान कुटाकुट जसरी मेरो परिवार बिच्केको छ यसै गरी जय पशुपतिनाथ यसको परिवार पनि बिच्केर जाओस् भन्न चाहन्छु म चाहिँ। समस्याका समाधान थियो हेर्नुहोस् है उदासीजी, मानवीय हिसाबले समस्या यत्रो अहिले चाहिँ तपाईँले के अरे मेटासिक बोकेर हिँडेको हो तपाईँ? आज छैन, जतिखेर म एकदम हिँड्न बाध्य हुनुभयो तपाईँ, जस्तो हिँड्न बाध्य त किनभने जस्तो म आउट अफ कन्ट्रोल है, मलाई थाहा छैन होइन त्यो किनभने कहिले नरुने कहिले नरुने उदासी रोएँ अझ प्रतिमा तामाङले फोन गरेर के भने भिक्ष दलले रोएपछि के गरेर कस्तो मन कस्तो मन के कस्तो मन के होइन कस्तो भने कसले भने प्रतिमा प्रतिमाले होइन उसले त त्यो सोच्यो नाटक गरे जस्तो भएछ उसलाई कि ए भगवान् आफ्नो कोठा यत्रो इज्जत मेरो धजीमा उडाउँदा पनि उसलाई अलिकति पनि मनमा चस्स छोएको छैन, बिजेको छैन, दुखेको छैन, गाइडलाइन गरे कि गाइडलाइन गर्दा पनि ठिक छ, गाइडलाइन गर्दा पनि उसको मन त छ नि त, मेरा कुराहरू उसलाई थाहा छ, उसको कुराहरू मलाई थाहा छ नि त, यसबिचमा के माया छैन, यसबिचमा प्रेम छैन, भावना छैन, श्रीमान श्रीमती बिचको चाहिँ एउटा नाता छैन, भनेपछि यो नाता भावना सम्बन्ध सबै टुट्नुमा केही न केही कारण त हुन्छ, त्यो उसैलाई थाहा होला, त्यो प्रतिमालाई थाहा होला के कारणले, अब फेरि भन्दैछ अब नारी त लास्टमा नारी त कुरो आयो, नारी त मलाई चाहियो भने अब अहिले त छोड पर छोड अनि छुट्ने मान्छेलाई किन नारी त चाहियो, अनि छुट्नै थियो त यसरी मेरो चाहिँ सारा संसार मलाई ध्वस्त पारेर आगो सल्काएर आगो खरानी बनाउन किन पर्थ्यो, छुट्ने मान्छेले मलाई इजिली भन्नुको भयो भने अब म तपाईँसँग बस्न सक्दिनँ अथवा म कसैसँग बिहे गरेर जान चाहन्छु अथवा तपाईँलाई म छोड्न चाहन्छु म आफ्नो के गर्न चाहन्छु भनेर मलाई मजाले फुलस्त भनेको भए त ओके भनेर मैले भन्थेँ नि त, भनेपछि यत्रो सारा संसार ध्वस्त पारेर मलाई नै खरानी बनाउनु पर्ने आवश्यकता चाहिँ के थियो त, जब सम्बन्ध नै तोड्नेलाई नागरिकता चाहिँ किन चाहियो भन्ने कुरो होइन, त्यो बाँकी रहेको छोराहरू मैले भनिहालेँ, छोराहरू त मेरो मुटुका टुक्राहरू, तिनीहरूलाई म पढाउने बढाउने हुर्काउने जिम्मा मेरो हो, यसरी भोलि म तितर बितर पार्न दिन्न, जब लोग्नेलाई त माया नगर्ने चाहिँ एउटा श्रीमतीले छोराछोरीलाई माया गर्छ भनेर कसरी विश्वास गरौँ म, भोलि कता पुग्ला बच्चा कहाँ लिएर जाला, मेरै बाउको घटना पनि मलाई थाहा छ, कुनै दिन बताउँला तपाईँलाई मेरो बाबाको चाहिँ बाबाको जिन्दगी कसरी एउटा लसार पसार भएको थियो, मेरो हजुरआमाले अन्त कतै जाँदाखेरि भएपछि यो कुरो त मलाई थाहा छ नि, त्यस कारणले भोलि ऊ अन्त कतै जाली मेरो सबैको स्टोरी छ सबैको कहानीहरू छ, भोलि मेरो छोराहरूले चाहिँ अर्काले झापड हाल्न मेरो बच्चालाई अर्काले चाहिँ रुवाइदेला अर्काले भन्छ यो त म बिचल्ले हुन दिन्न नि म मरेको छैन नि त म छु, त्यस कारणले मेरा बच्चाहरू म सम्हाल्छु अनि उहाँको इच्छा के छ उहाँ त्यही इच्छा अनुसार जान सक्नुहुन्छ। अनि तपाईँको त्यो नागरिकता एक्सपोज गरिरहेको भन्ने कुरा चाहिँ तपाईँले सुन्नुभयो? यदि अब यो फेरि है यो कुन चाहिँ मिडियाले हो, यदि मैले त यहीँबाट भन्दैछु है यो खबर नेपाल टिभीबाट, यदि मेरो नागरिकता सो गरेर मेरो डकुमेन्ट मैले धेरैपल्ट भएको छु, मेरो श्रीमतीको डकुमेन्ट एक्सपोज भएको छ, सबिता भट्टराईको डकुमेन्ट एक्सपोज भएको छ होइन, मेरा हरेक कुराहरू चाहिँ एक्सपोज भएको छ भनेपछि यदि मेरो नागरिकतालाई सो गरेर यो खालको इस्यु बनाइयो भनेदेखि झन् खतरनाक हुन्छ, अहिले मैले भनिदिएको छु यो भिडियो सुरक्षित रहन्छ, यो भिडियो सुरक्षित रहन्छ, यो भिडियो अदालतमा बोल्छ, यो भिडियो प्रहरी प्रशासनमा बोल्छ, त्यो अथोरिटी छ कि छैन मेरो डकुमेन्ट्स हो, नागरिकता भने सिटिजनसिप नट अ जोक्स, यिनीहरूले बुझेको छैनन्, नागरिकता भने गभर्मेन्टले दिएको हो, गभर्मेन्टको अथोराइट हो, म नेपाली हो भने प्रमाणित हो नागरिकता भनेपछि त्यो गभर्मेन्ट हो भनेपछि पासपोर्ट भन्दा पनि स्ट्रङ हो नागरिकता हो स्ट्रङ हो, त्यस कारणले यिनीहरूलाई यो कुरो थाहा छ कि छैन, यदि मेरो नागरिकता सो भएको छ भनेदेखि कसरी मेरो नागरिकता सो गर्छ भनेदेखि यही मिडिया मार्फत भन्न चाहन्छु तिमीहरू नराम्रोसँग खाल्टोमा छिर्छौ,
You say you're a chain more, you're a chain, made a personal ocular punishment, bizarre granola. I know most of Lord Rocky China, Ramra Ocular, Mother Timolai, Sudari Moga Dirego, Etikera. I don't privacy right, Kukura Gordon's top. Oh, the privacy right. I mean, you grab the Shano Tobana bonus. Neither one of you, government divina. You desco Nagrico, Jandinch. Oh, you desco Nagrico, whenever Malay to Permar de Gonita. तपाईको यहीबाट म यही मार्फत भने तपाईको सायद यो प्रसारण हुँदाखेरि सम्म र प्रसारण हुँदा अगाडि सम्म मेरो कुराहरु एक्सपोज भन्दै कि भोलि गएर सिधै सिधै कठालै समातेर म कानुन कठघरामा म आफैले जान्छु भनि चाहिँ तपाईको प्राइभेसी राइट्स को कुराहरुमा कसैले चाहिँ तपाईले मौलिक हक अधिकार विषयमा चाहिँ कसैले तपाईको दखल अन्दाजी गर्नु हुँदैन भन्ने पाइदैन पाइदैन जसमा तपाईको यो देशको नागरिक हो यो हाइलाइट्समा हालदिनुस् यो कुरा हाइलाइट्समा हालदिनुस् समझाइदिनुस् एकपटक बुझाइदिनुस् मैले यो भखर त म यो सुनेको हुँ हैन यो काही इन्टरभ्यु पनि दिएछ मलाई थाहा छैन नत्र म आज बोल्दिन्थे यो कुरा यदि हो भने कि मेरो चाहिँ प्राइभेट कुरा प्राइभेसी कुराहरु लीक हुनु भनेको त्यही पनि नागरिकता जस्तो कुरा फेरि सिटिजनशिप हैन सानो कुरा हैन यो राष्ट्रले यो नागरिक हो भनेर प्रमाणित गरेर राष्ट्रले दिने तपाईले दिएको नागरिकता हैन हैन उहाँले दिने नागरिकता हैन यो सरकारले दिएको नागरिकता हैन यो देशको हरिदासी देशको नागरिक भनेर प्रमाणित गरेर सरकारले दिएको नागरिकता त्यो घर ठाल खालको एउटा एक्सपोज भन्दै नागरिकताको केसमा हिँडेर केही पनि थाहा छैन कानुनै नबुझेका ठुक्कमुल्ला यस्ता चाहिँ झारपातहरू पत्रकार भनेर आउँछन् यार हालिदिनुस् हाइलाइटमा केही फरक पर्दैन उदासीजी अब हेर्नुहोस् है जसरी तपाईँको केस मानिसहरूको घर घरकी कहानी हुन्छ होइन सबैको आ आफ्नो कहानी हुन्छ होइन सबैको चाहिँ आफ्नो एउटा जीवनको चाहिँ एउटा आरोह अवरोहहरू हुन्छ होइन मान्छेको जीवन सधैँ स्ट्रेट लाइनमा मात्र हुँदैन चाहिँ एउटा कर्वमा पनि चलिरहेको हुन्छ त्यसपछि त्यो एउटा वक्र रेखामा पनि मानिसको जीवन चलिरहेको हुन्छ तपाईँको जीवनमा र सबैको जीवनमा यो एउटा चाहिँ एउटा कहानी बनेर चाहिँ आइरहेको अवस्था सबैको जीवनमा चाहिँ बिहाइन्ड द सिन कहानी भइरहेको अवस्था हुन्छ तपाईँको पनि एउटा कहानी बन्यो तपाईँ एउटा चाहिँ यो फिल्म लाइनमा हुँदाखेरि तपाईँकोमा एक किसिमको स्टारडम थियो त्यतिखेर तपाईँको चाहिँ झमक झमक थियो तपाईँप्रति धेरै मानिसहरू आकर्षित भए केटाहरू आकर्षित भए फ्यानहरू आकर्षित भए लेडिज फिमेलहरू आकर्षित भए त्यही किसिममा चाहिँ जीवनको उमा तपाईँ चढ्दै उमा तपाईँको यो घटनाक्रम भयो अथवा तपाईँको इन्सिडेन्ट भयो विवाह भयो तपाईँको स्टारडम थियो अहिले तपाईँको स्टारडम नभइसकेपछि तपाईँलाई डिजास्टर गर्न खोजियो होइन यो कुरा पनि आइसकेको अवस्था छ भनेपछि अब तपाईँको जीवनमा जसरी यो कुरा आइरहँदा भइसक्यो जे हुनु भइसक्यो यो पनि तपाईँले पनि भनिसक्नु भएको छ होइन अब यहाँसम्म आउँदाखेरि तपाईँले धेरै चरण पनि पार गरिसक्नु भएको छ यो विषयलाई लिएर तपाईँले चाहिँ मेटासिट लिएर हिँडेको यो भिडियो पनि आइसकेको छ तपाईँ रुनुभएको कुरा पनि सबैले देखिसकेको छ यत्रो हेर्नुहोस् है यो यहाँसम्मको चाहिँ पिरियडसम्म आउँदाखेरि आजको दिनसम्म आउँदाखेरि तपाईँले धेरै पीडाहरू गुजारिरहेको अवस्था र तपाईँले जस्तै फेरि उतापट्टि प्रतिमाजीले पनि त्यो पीडाहरू चाहिँ दिन प्रतिदिन होइन त्यो उहाँले फेस गरिरहेको अवस्था अब त्यो त उसलाई सोध्नुपर्छ जस्तो यदि म तपाईँ आउँदैछु अब हेर्नुहोस् तपाईँहरूको समस्या कहाँनिर सल्युसन हुन्थ्यो भने यदि प्रतिमाजी एकदमै पीडितै हो महिला पीडितै हो तपाईँले उहाँलाई पीडाइदिनु भएको भने एक मिडियाकर्मी साथीहरूले तपाईँलाई एक कल गरेर सँगै राखेर चाहिँ कुरा के हो भनेर चाहिँ कुरा गरिदिएको भए बा सायद यतिको पीडा तपाईँ र प्रतिमाजीले भोग्नु पर्थेन कि परिवार फाट्या हुने थिएन होइन एउटा कुरा कस्तो नि हाम्रो सुन्दर हरिउदासीले हरिउदासीले उहाँलाई न्याय दिएन अथवा हेरेन गरेन भने त्यसपछि अब योसम्म अवस्थामा आउनु अझै पनि त्यहाँ होइन अझै अदालत छ प्रशासन छ त्यहाँ हो न्याय माग्ने त्यहाँ हो न्याय माग्ने युट्युबमा होइन युट्युबरले दिने होइन युट्युबर त भ्युज मात्रै कमाउने हो त्यस कारणले यो कुरा अझै पनि गलत छ कसैको जस्तो यो तपाईँको सञ्चार माध्यम भनेको राम्रा कुराहरूलाई सम्प्रेषण गर्ने हो होइन
सम्प्रेषण गर्ने हो, सामाजिक कुरालाई ल्याउने हो, समाजमा भएका विकृत विसङ्गतिलाई, ठिक छ, नेगेटिभ पर्सन भनेको समाजका विकृत विसङ्गतिलाई एक्सपोज गर्ने हो, तर कसैको प्राइभेसी चाहिँ कसै पर्सनल लाइफलाई, पर्सनल म्याटरलाई होइन त्यो ल्याउने होइन, त्यो त ठाडो कानुन लाग्छ हेर्नुहोस्, यो कुरा यिनीहरूलाई थाहै रहन्छ। त्यस कारणले यी कुराहरू खबरदार हुन चाहन्छु म, भोलिका दिनमा यस्ता कुराहरू नहोस् होइन, नहोस् कसैले पनि मेरो जस्तो जिन्दगीलाई बर्बाद पार्ने खेल कसैले नखेलोस्, मेरो जस्तो परिवारलाई तितरभित्र पार्ने खेल नहोस्। किनभनेदेखि म त अझै पनि भन्छु होइन, जस्तो यहाँ त अझै भन्यो भने सबिता भट्टराई कति अन्यायमा परेको छ, कति पीडा होला, सबिता भट्टराई पल पल चाहिँ रुन्छे, पल पल तडपिन्छे, पल पल अझै पनि चाहिँ सम्हालेकी छैन भनेपछि यो त ऊ पनि त एउटा नारी हो नि त, उसलाई पनि त चोट पऱ्यो नि भनेपछि होइन, यी कुराहरू पनि एकदम यो चाहिँ यस्ता कुरा नहोस्। एकजना त्यो एउटा युट्युबरले गर्दाखेरि धेरैको चाहिँ आँसु खसाल्ने बाध्य भयो, यता प्रतिमाको पीडा एकातिर छ, यतातिर चाहिँ सविताको पीडा अर्कोतिर छ, एकातिर मेरो इमेजका कुराहरू छन् भनेपछि यो त मेरो मिलाउने कुराहरू हो नि, सविता भट्टराई पनि मेरो श्रीमती हो, प्रतिमा पनि मेरो श्रीमती हो, यो मिलाउने कुरा मेरो हेरिरहेको थिएँ त अहिलेसम्म चाहिँ मैले चाहिँ हेरिरहेको चाहिँ पालिरहेको, त्यस कारणले यी कुराहरू त मेरो पर्सनल कुराहरू थिए नि त, त्यहाँ मिलेको थिएन, बरु चाहिँ कानुनी पाटाहरू थिए, कानुनी बाटाहरू थिए, हामी त्यहाँ जान सक्थ्यौँ नि त, तर सबै उल्लङ्घन गरेर युट्युबरहरूले जुन ढङ्गको मलाई अहिले मानसिक तनाव दिएर, मानसिक यातना दिएर मेरो परिवार तितरभित्र पार्ने जुन कोसिस गरेको छ, तर हिम्मत हार्दैन हरिदासी, हारेको छैन, हार्दैन, एउटा कुरा यो सोचे हुन्छ, कहिले पनि हरिदासी लड्दैन, यो कुरा चाहिँ सत्य हेर्नुहोस्। यो अहिलेको रोगको छ नि, यो अहिले रोग एक किसिमको चाहिँ रोग भइरहेको अवस्था छ, यो यतिखेर यो एउटा चाहिँ तपाईँ र प्रतिमाजीको चाहिँ एउटा जीवनै डिजास्टर गरेको र बदनामी भइरहेको छ नि यो रोग। यो रोगको यो यसको ट्याब्लेट, यसको सिटामल, यसको औषधि त्यो थियो, जबकि जब पहिलोचोटि मिडियाले प्रतिमा तामाङलाई एक्सपोज गर्नुभन्दा अगाडि मसँग खोज्नु पर्ने थियो, तपाईँलाई एक फोन गरेर बोलाइदिएको भए भए, त्यही त म भन्छु, बोलाइदिएको भए भए यत्रो काण्ड घट्ने थिएन, होइन त्यही त म भन्छु, पत्रकार भन्छ अझ मलाई चाहिँ अझ पत्रकार भन्छ मलाई सिकाउँछु भन्छ, होइन मलाई चाहिँ पत्रकार त सिकाउँछ अरे उसले, होइन जो कि म पेपरको पत्रकार हो, होइन यो युट्युबर युट्युबर त जो पनि बन्न सक्छ हेर्नुहोस्, है एउटा माइक लियो चाहिँ, तपाईँको एउटा चाहिँ क्यामेरा किन्यो 50,000 त्यो पत्रकार भइहाल्यो, म त्यो पत्रकार होइन, बुझ्नु भएन, म त चाहिँ ऊ म पेपर पत्रकार हो, बुझ्नु भएन, मैले धेरै काम गरेको छु, होइन त्यस कारणले म यो खालको पत्रकार हो, त्यस कारणले मलाई नै पत्रकारको थाहा छ नि त मलाई, भनेपछि यसले मलाई सिकाउँछु भन्छ, त्यो आफै बदमासी गरेर हिँडिरहेको छ भनेपछि कहाँको पत्रकारिता, एक कल मात्र बोलाइदिएर तपाईँलाई त्यो पनि पर्दैन, इन्फर्मेसन यस्तो त आज हरिसर के हो भन्दाखेरि म त उसलाई भेट्थेँ नि त, सिधै गरेर भेट्थेँ म, यो हो नि त वास्तवमा कुरो, यो हो ल ठिकै छ खैर छाडिदेऊ, अब उसलाई चाहिँ ऊ भन्यो कि उसैलाई, तपाईँ यहाँ आएर हुँदैन, तपाईँ सिधै कानुनी बाटोमा जानुहोस्, कानुनी बाटो तपाईँ न्याय दिन्छ, त्यहाँ कसो गल्ती हो ठिक छ, हरिदासीले हेऱ्यो हेरेन, पाल्यो पालेन, गऱ्यो गरेन, त्यो सबै कानुनले दिन्छ, तपाईँ सिधै त्यो अदालतमा जानुहोस् अथवा प्रशासनमा जानुहोस् भनेको भए त्यो कुरा पनि हुन्थ्यो, भने सिधै खिचेर एक्सपोज गरेर मलाई केही थाहै छैन, केही हत्तो छैन, केही पत्तो छैन भनेपछि यो अनिशून्यजी ढङ्गले हरिदासले खे सकाउने खेल होइन, हतियार, प्रतिमा त एउटा हतियार हो, हतियार प्रतिमाजीले यो कुरा बुझ्नु भएन, अँ बुझ्नु भएन, अहिले पनि बुझ्नु भएको छैन, उहाँले यति हुँदा पनि मैले भनिहालेँ साँच्चै उनलाई हुन्थ्यो, अलिकति रियलाइज हुन्थ्यो, फिलिङ्स हुन्थ्यो, ए अघि मैले दोहोऱ्याएको छु है, अघि न लक्ष्मी गोदाल र किशोर खतिवडाको जुन केस छ यसमा अलिकति प्यारालिटी म्याचिङ खाइरहेको छ, किन भन्दा फेरि पहिले लक्ष्मी गोदाललाई कसैले चाहिँ मिसगाइडेड गरेको थियो नि त, बुझ्नु नि, मिसगाइडेड गरेर के अरे चाहिँ किशोर खतिवडाको विरुद्धमा बोल्न लगायो, पछि हेडलाइनमा गएपछि होइन मलाई कसैले मिसगाइड गरेको रहेछ भन्ने कुरा आएन, अहिले सेम यही आउँदैछ, भोलि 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 प्रतिमाजीले है मलाई कसैले मिसगाइड गरिराखेको भन्दै भने फेरि कहानी त फेरि उल्टी होइन हो, र त्यो अर्को कुरा पनि, अर्को कुरा पनि यही कुरा मलाई पनि हो, मलाई पनि मर्न बाध्य बनाउने होइन, मलाई पनि मर्न बाध्य बनाउने, प्रतिमालाई पनि मर्न बाध्य बनाउने, सबैबाट मर्न बाध्य बनाउने, यी यो चाहिँ युट्युबमै किराहरू जो केही युट्युबर भने सबैलाई फेरि भन्दा होला कि जो मेरो पछाडि लाग्नेहरू जो युट्युबमै किराहरूलाई यो कुरो थाहा छैन, र मैले भने प्रत्येक अझ एउटा चाहिँ वाइबा के वाइबा मलाई थाहा छैन, म वाइबा मात्र भन्छु होइन, त्यो बक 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 गरेर बोल्छे होइन, हो त्यो वाइबाले अझ हरि के प्रतिमा तामाङ मरि भने कसले जिम्मा लिने, हरि उदासीको लाज छैन यार, हरि उदासीको श्रीमती अहिलेसम्म कसले जिम्मा लियो त, कसले पाल्यो त भनेपछि उल्टो मलाई नै प्रश्न भनेपछि कस्तो खालको खुस्किएको दिमाग
होइन त्यो बरु मानसिक बरु हस्पिटलमा गएर एकपटक चेकअप गरे हुन्छ त्यस्ता व्यक्तिहरू जो अर्काको विषयमा बोलिरहेका छन् जथाभावी बोलिरहेका छन् एकपटक पाटनमा गएर डक्टरसँग चेकअप गर्ने डक्टरसँग चाहिँ उ गरेर के भएको छ मानसिक भनेपछि त्यो चेकअप गरेर अनि बोल्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ पछिल्लो चरणमा तपाईँले चाहिँ खबर नेपाल टिभीमा चाहिँ भनिसकेपछि हजुर सागर थापाजी चाहिँ बोल्न छाड्नु भयो नि त मलाई यो कुरो थाहा छैन अहिले चाहिँ उहाँ पछिल्लो चरणमा चाहिँ सागर थापाजी यस विषयमा चाहिँ बोले पनि नबोले पनि के छ अगाडि बढिसकेनुहोस् अब त अगाडि बोलेका भिडियोहरू छन् त्यो कुराहरू एभिडेन्ससम्म छ प्रत्येक भिडियोमा एभिडेन्स छ हेर्नुहोस् प्रत्येक चाहे मेरो विषयले नै चाहे साना मिडिया हुन् चाहे ठुला मिडिया हुन् चाहे जेसुकै मेरो विरुद्धमा लाग्ने मिडियाहरूको प्रत्येक भिडियोमा एभिडेन्सहरू छन् हेर्नुहोस् कहीँ खोज्न जानै पर्दैन एउटै भिडियो काफी हुन्छ त्यो भिडियो एउटा सो गरे पुग्छ होइन मेरा कानुनी पाटाहरू मेरा धेरै वकिलहरूसँग पनि मेरो परामर्श भइरहेको छ होइन रियलका उपाध्यक्ष राजन दाहाल हुन्छ जो वरिष्ठ अधिवक्ता अर्को अधिवक्ता हुनुहुन्छ चाहिँ श्रीराम प्याकुरेल चाहिँ हुनुहुन्छ उहाँहरू जो मेरो पर्सनल चाहिँ अधिवक्ता हुनुहुन्छ यसरी तपाईँले नाम एक्सपोज गर्दा उहाँहरू जानु होला नि त फेरि इन्टरभ्यू लिनु होला नि त होइन होइन उहाँले भन्दै चाहिँ कसरी दिनुहुन्छ अरू केही आपत्ति छैन होइन उहाँ जस्ता व्यक्तिहरू होइन जो वरिष्ठ चाहिँ व्यक्तिहरू जो कानुनमा विज्ञ व्यक्तिहरू होइन उहाँहरूसँग मेरो परामर्श भइरहेको हुन्छ उहाँहरूसँग मेरो सल्लाह भइरहेको हुन्छ होइन मलाई केही पनि आपत्ति छैन कि मेरो गल्ती नै छैन होइन मेरो आफ्नो पर्सनल म्याटर त्यसको अर्थ मेरो चारवटा श्रीमती होस् अथवा दुईवटा श्रीमती होस् त्यो त मेरो पर्सनल म्याटर हो नि त्यसलाई गल्तीमा देखाउन मिल्छ मिल्छ गल्ती देखाउन ती मेरो कुराहरू होइन एक्सपोज गर्नु गल्ती हो कि होइन त्यस कारण यी कुराहरू चाहिँ भोलिका दिनले बताउँछ को कानुनको कठघरामा उभिने हुन् को गएर चाहिँ जेलभित्र कुहिने हुन् त्यो त भोलि समयले बताउँछ हेर्नुहोस् भनेपछि हामी फेरि त्यही विषयमा आउँछौँ कि यदि तपाईँलाई यो घटना घट्नुभन्दा अगाडि यहाँसम्म आउँदा फेरिसम्म जसरी अहिले बदनामी भइरहेको छ म फेरि त्यो दोहोऱ्याउन चाहन्छु किनभने आदरणीय दर्शकवृन्दले यो कुराहरू बुझ्न जरुरी छ कि तपाईँको फ्यामिली म्याटर थियो प्रतिमाजीलाई एक्सपोज गर्नुभन्दा अगाडि तपाईँले एक कल गरेर हरिजी तपाईँको यस्तो केस आएको छ के हो आउनुहोस् न तपाईँ आउनुहोस् तपाईँले चाहिँ एउटा के अरे महिलालाई चाहिँ कल गरेको नगरेको भन्ने कुरो मसँग अडियो सुरक्षित छ तपाईँले मलाई किन कल गर्न सक्नु भएन भनेर भन्दा उहाँ त्यो पनि छ म एभिडेन्स छ म त्यो एक्सपोज गर्दिनँ ठिकै छ होइन उहाँले एउटा त्यही एउटा महिलाको केस ल्याउँदाखेरि यो कुरा उहाँले एउटा मलाई सुनिश्चित ढङ्गले एउटा महिला एक्सपोज हुन आएकी थिइन् ती महिलालाई चाहिँ एउटा चाहिँ गर्ने मेरो क्रममा मेरो अडियो कल रेकर्ड छ होइन त्यो चाहिँ रेकर्ड छ मसँग होइन भोलि चाहेको खण्डमा यस्तो खालको म माथि एक्सन भयो भनेदेखि त्यो अडियो सार्वजनिक हुन्छ कसैले रोकेर रोक्न सक्दैन पुलिस प्रशासनलाई म पुलिस प्रशासनसँग स्वीकृति लिएर पुलिस प्रशासनलाई यो मेरो विरुद्धमा यो भयो भनेर पुलिस प्रशासनसँग सिडिओबाट सिग्नेचर गराएर ल्याएर त्यो अडियो सार्वजनिक गर्छु म हेर्नुहोस् होइन भनेदेखि मलाई चलाउने काम नगरौँ चलाउने काम नगरौँ जिस्काउने काम नगरौँ मसँग प्रत्येक कुराहरूको एभिडेन्स छ एभिडेन्स बिना हरिदासी बोल्दैन कुनै घटनामा पहिला बोल्दा त ड्राफ्ट गर्थ्यो हरिदासी ड्राफ्ट नगरी बोल्दैन थियो भनेपछि मेरो आफ्नै घटनामा के हरिदासी कमजोर हुन्छ कमजोर हुँदैन उदासीजी जसरी अहिले मिडियाकर्मीहरूप्रति पनि एक किसिमको चाहिँ त्यो तेर्साइरहेको छ एक किसिमको चाहिँ मिडियाकर्मीलाई पनि प्रतिद्वन्दी बनाइरहेको छ तर हामी कसैको प्रतिद्वन्दी होइन यो सोसियल इस्युहरूमा चाहिँ हामीले यसलाई एक्सपोज गरिरहेको अवस्था हो र त्यो ती साथीहरूले जसले चाहिँ रिपोर्ट गर्दैछ प्रहरीमा प्रशासनलाई रिपोर्ट गर्दैछ र तपाईँले भने यसको जड कहाँ छ भन्ने कुरा चाहिँ सबैलाई थाहा छ र जड त्यही हो अघि पनि बारम्बार भने तपाईँलाई एक कल गर्दै गयो र प्रतिमाजीलाई चाहिँ राखेर कुरा गर्दै यहाँसम्म आउँथेन र जसरी चाहिँ रिपोर्टिङ गरेको साथीहरूले त्यो रिपोर्ट गर्दाखेरि चाहिँ हामी त्यसको जवाब दिन सक्छौँ कि यसको जड यो थियो यो किन गरिएन भन्ने कुरा चाहिँ प्रश्न आउँदाखेरि किन भन्दाखेरि भर्याङ हुन्छ भर्याङको दसवटा भर्याङमा चढ्नको लागि होइन इजी छ जस्तो उहाँहरूले कुनै पनि डिप रिसर्च हुन्छ नि यो घटना कसरी डेभलपमेन्ट भयो भन्ने हुन्छ कि घटना कसरी बढ्दै गयो उनीहरूलाई थाहा छ नि त हरिदासले कल गरेको गऱ्यो नि त उनीहरूसँग छ नि त होइन भोलि परिहाल्ने कल डिटेल निकाल्नु पर्ने हुन्छ त्यो भिडियो एक्सपोज हुनुभन्दा अगाडिका डेटमा त मलाई कल गरेको हुनु पऱ्यो नि त मेरो मोबाइल नम्बरमा त्यो आउनु पऱ्यो नि त भनेपछि भोलि कल डिटेल पनि आउँछ होइन एभिडेन्स त हरेक हुन्छ एभिडेन्स त हरेक छ त्यस कारणले अझै पनि यिनीहरूले जिस्काउन छाडेन भनेदेखि भोलि यिनीहरूलाई बहुत अप्ठ्यारो पर्छ अझै पनि मलाई जिस्काउने अवस्था छ यहाँबाट हुन्छ कि हरिदासले यो अस्त्रमा प्रयोग गरेर ढल्छ कि अब अथवा यो अस्त्र प्रयोग गरेर चाहिँ हुन्छ कि अझै मेरो लास्ट आवर समय मेरो बदनाम गर्नु छ एउटा चाहिँ गरेर पनि यो चाहिँ ढलेर हरिदास अझै पनि ढाल्न सकिनँ हरिदासले अझै पनि जेलमा हाल्न सकिनँ अझै कुद्न सकिनँ हरिदासको बदनाम गर्न अझै पनि बाँकी छ भनेर यिनीहरू जुन लागिरहेका छन् भोलि त यसले त चाहिँ कानुनी पाटोले त भोलि चाहिँ एक्सन लिन्छ कानुनी पाटोले उपचार त गर्छ कानुनी पाटो छ नि त
होइन मैले त भनिरहेको छु कानुनभन्दा म माथि छैन कानुनले मलाई गलत ठहराउँछ भनेदेखि म जस्तो सजाय भोग्न पनि तयार छु म संविधानभन्दा माथि छैन होइन भनेदेखि म निर्दोष छु भनेदेखि जसले गल्ती गरेका छन् जसले दोषी गरेका छन् तिनीहरूलाई पनि मैले उम्किन चाहिँ दिन्न त्यो पनि कानुनले कारवाही गर्नैपर्छ यदि यसमा संविधान छ र हामीले जसले चाहिँ हामीप्रति पनि प्रश्नहरू तेर्साएको छ मिडियाकर्मीहरू केही साथीहरूलाई पनि प्रश्न तेर्साएको रहेछ उहाँहरूले हामीलाई प्रतिद्वन्दी बनाएर यसको जवाफ एक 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 ओड ओड सहितको जवाफ दिन यजबी गुरुङ रेडी छ सक्छ दम छ यजबी गुरुङको र जहाँ कहाँ गएर बोल्नु पर्ने हो म बोलिसकेपछि अरू अरू जो जसलाई चाहिँ उहाँहरूले चाहिँ रिपोर्टिङ गरेको छ प्रतिद्वन्दी बनाएर उहाँहरू बोल्न पर्दैन म सिङ्गल बोल्छु किनभने कानुनको सबै पाटाहरू बोल्न सक्दछु त्यही कारणले चाहिँ यसको जरा के थियो भन्ने कुरा चाहिँ सबै थाहा छ र हाम्रो मिडिया कर्मको मिडिया कर्ममा लागेकाहरूको चाहिँ काम के हो कर्तव्य के हो र कसरी चाहिँ यसलाई एक्सपोज गर्नुहुन्छ हुँदैन भन्ने कुराहरू चाहिँ हामीलाई त्यसलाई थाहा भएकै कारणले हामी यो मिडियामा चाहिँ आइरहेको अवस्था हो भनेपछि हामीलाई जसले प्रतिद्वन्दी बनाएर चाहिँ हामीप्रति पनि एउटा प्रश्नहरू तेर्साइरहेको छ जवाबदेही त माग्दैछ त्यसको जवाब दिन हामी तयार छौँ उदासीजी र जाँदा जाँदा के छ भने छुटेका केही छन् भने छोटकरी भन्नुहोस् केही छुटेको छैन जस्तो अब यो मेरा दर्शकबिनलाई भन्न चाहन्छु जसले मलाई ताली गर्नु चाहिँ गाली गर्नुहुन्छ ताली बजाउनुहुन्छ होइन बुझेका दर्शकहरू मेरो साइलेन्स हुनुहुन्छ जसले मलाई विदेशबाट धेरै फोन गर्नुहुन्छ माया गर्नुहुन्छ धेरै मेरो मेसेन्जरमा राम्रा कुराहरू आउँछन् होइन र गलत कुरा आउँछ भनेदेखि मेरो फेसबुकमासम्म जाने मेरो मेसेन्जरमा जाने मलाई गलत खालको एक्सपोज भनेदेखि मैले एक एक कारवाही गर्छु चाहे मलाई कमेन्ट गर्ने किन नहोस् अब यो ढङ्गले म प्रस्तुत हुन्छु किनभनेदेखि म मलाई खरानी बनाउन अझ सकेका छैनन् र भोलि म एउटा ठिकै छ म अलिकति तल परेँ केही छैन तर पलाउन सक्छु उठ्न सक्छु उठेर भोलिका दिनमा समाजसेवाहरू गर्न सक्छु सामाजिक काममा अगाडि बढ्छु जसरी मैले हिजो सामाजिक काम गरेको कतिपय तपाईँलाई पनि थाहा छ होइन दर्शकलाई आम दर्शकलाई थाहा छ होइन र यी कामहरू म कटिबद्ध भएर भोलिका दिनमा समाज उज्जवल बनाउनलाई समाजको भविष्य बनाउनलाई सभ्य समाज बनाउनको लागि कटिबद्ध रहनुहुन्छु मेरो पर्सनल लाइफमा कसैले चासो नराखिदिनु होला मेरो व्यक्तिगत जीवन हो हरेक मान्छेसँग आफ्नो व्यक्तिगत जीवन हुन्छ हरेक व्यक्तिहरू मेरा जस्ता घटना खोज चाहिँ खोतल्नु भने नेपालमा 90% भेट्नुहुन्छ होला खैर 10% मात्र यस्तो होला नत्र भनेदेखि मेरा जस्ता घटनाहरू 90% हुन्छन् कोही बाहिर आयो होलान् कोही बाहिर आएनन् होला यी कुराहरू छन् कोही दबिएर बसेको होला तर मैले आफूले केही गल्ती नगर्दा पनि केही नबिराउँदा पनि हेर्दा हेर्दै चाहिँ थेक्दा थेक्दै धान्दा धान्दै यो खालको म माथि एक्सपोज भएको छ यसको हिसाब किताब एक एक गरेर लिन्छु त्यो बलमा होइन घमण्डमा होइन कानुनी बाटोमा उदासीजी तपाईँले एउटा कुरा अलिकति एकदमै एउटा गहन विषय उठाउनु भयो किनभने अहिले हाम्रो देश छ नि सोसियल ट्रान्सफर्मेसन हुँदैछ कि चेन्ज हुँदैछ कि हिजो के थियो भन्दाखेरि कसैलाई हिजोसम्म आजभन्दा 5-10 वर्ष अगाडि र तपाईँलाई पनि त्यो सिचुएसन छ कसैलाई चाहिँ थर्काउनु पऱ्यो भने तँलाई सिद्धाइदिन्छु भन्थ्यो कि अहिले आएर चाहिँ तिमीलाई मुद्दा हाल्छु भन्छ त्यो सोसियली एउटा अवेरनेस भइसकेको छ चेन्जेस भइसकेको छ ट्रान्सफर्मेसन भइसकेको छ एउटा कुरा भनिदिन्छु जस्तै अहिलेको बच्चाहरूले अथवा अहिलेको युङहरूले चाहिँ चारवटा ब्याग गर्न नसक्ला किनभने अहिलेको युवाहरू चाहिँ एकदमै एक्सपोज भइसकेको छ अब किनभने इन्टरनेटको पहुँचमा गइसकेको छ शिक्षा हासिल गरिसकेको अवस्था शिक्षाको कारणले पनि अब एउटा बच्चाले अब चारवटा ब्याग गर्न नसक्ला 5 वटा ब्याग गर्दैन किनभने उनीहरूलाई कानुनी कुरा थाहा छ हेर्नुहोस् है अनि त्यसपछि बिहा गरे पनि उसले चाहिँ डिभोर्स गरेर गर्छ हेर्नुहोस् कानुन थाहा छ तर हिजोको बेलामा तपाईँहरूको त्यो पेरिफेरीमा चाहिँ यस्तो कुराहरू थाहा थिएन भनेपछि सोसाइटीको ट्रान्सफर हुँदैछ अर्को कुरा यो देश भनेको अन्डर डेभलपमेन्ट देश हो है किनभने यो देश पनि विकास पनि हुँदैछ हेर्नुहोस् है यसको हामीले चाहिँ किनभने सबै कुरा एनालाइसिस गर्नुपर्छ सोसाइटीले अब्जर्भेसन गरिरहेको यस्तो हो जस्तो पेरिफेरीका कुरा जस्तो गर्नुभयो अहिले पनि कानुनी पाटाहरूले ती कुराहरू भोलिका दिने बताउँला कसैले चाहिँ त्यो कसैको अन्डरस्ट्यान्डमा होइन कसैले कसैलाई मन पराउला म्यारिट गर्ला त्यो कुरो पनि ठुलो रहेन कि कानुनी पाटो भन्दैमा त्यो पुरै चाहिँ त्यो खालको बाँधेर हात मानेर पनि खुट्टा बाँधेर पनि राख्न मिल्दैन आफ्नो इच्छाको कुरा अवेरनेस चाहिँ यो छ होइन त्यो विगत जस्तो टाढा होइन कानुन कुरा मलाई पनि थाहा छ जस्तो टाढा होइन जस्तो तपाईँको यो घटना पनि मेरा क्रम पनि लामो होइन नि त 8-10 वर्ष अगाडिको चाहिँ अथवा 9-10 वर्ष अगाडिको तलमाथिका कुराहरू 10-12 चेन्जेस छ जस्तो चेन्ज छ र त्यही भएर त जस्तो भन्नु अब तपाईँका यी कुरा योभन्दा पछाडिका अगाडिका कुराहरूमा कसैले बहुविवाहका मुद्दाहरू हाल्न सक्ने अवस्था पनि छैन
त्यो भन्दा अगाडि जुन म्यारिड भएका कुराहरुमा कसैले बहुविवाहको मुद्दा उठ्दैन हेर्नुस् हैन यी कुराहरु भए र अहिले आएर बहुविवाहको मुद्दाहरु कुराहरु उठ्छ जस्तो मैले भने नि जस्तो कारण पाटामा अहिले जस्तो एउटा सँग डिभोर्स गरेकन डिभोर्स गरेर अर्को म्यारिड गर्न पाइदैन अहिलेको अहिलेको जुन चाहिँ तपाईको यो पछाडीको नयाँ संहिता बने पछाडीका कुराहरु यो हैन त्यही कुराहरु यो सोशल ट्रान्सफर्मेसन पनि हो के किन चेन्जेस हुँदै गइराछ जस्तो यो यो अब फेरि अर्को 10 वर्षमा फेरि अर्को चेन्ज आउँछ एक दशकमा अवानेसहरू चाहिँ चेन्ज हुँदै जान्छन् हेर्नुहोस् देशमा जसरी चाहिँ एउटा हामी विकासमा लागिरहेका हुन्छौँ दिमागी विकासमा भौतिक विकासमा हरेक कुराहरूमा चाहिँ हामी जसरी डेभलप भइरहेका हुन्छौँ त्यो डेभलपसँगै यस्ता टेक्नोलोजीहरू पनि चेन्ज हुँदै आइरहेका हुन्छ अवेरनेसहरू पनि चेन्ज भइरहेको रहेका हुन्छन् र त्यो टेक्नोलोजी र अवेरनेस चेन्ज भएकालाई त्यसलाई एक्सेप्ट गरेर हामी कानुनी परिधिभित्र भएर हामी जानुपर्ने हुन्छ जानुपर्न मन छ र हिजोको जुन चाहिँ हिजोको जुन त्यो अवस्था र यसलाई अहिलेको अवस्थामा चाहिँ भनौँ न त्यो परिवर्तन गर्न पनि हुँदैन जस्तै हिजोको अवस्थाको जुन चाहिँ घटनाक्रमहरू छ त्यसलाई चाहिँ हामीले फेरि दोहोऱ्याउनु पनि भएन होइन परा त्यसलाई भनिन्छ जस्तो परापूर्व कालमा घट्दै आएको घटना भोग्दै आएको घटना भने हिजो राजा महाराजाको पालामा चाहिँ 25 श्रीमती राख्थे 20 श्रीमती राख्थे घट्दै आयो होइन अब घट्दै पनि आयो कसरी टेक्नोलोजी चाहिँ तपाईँको परिवर्तन भयो कसरी अवेरनेस चाहिँ अब चेन्ज भएर होइन चेतना मात्र होइन इकोनोमिकली पनि त्यसलाई चाहिँ त्यो चाहिँ एउटा डिस्पोज गरिदियो इकोनोमिकली जस्तो भनौँ न त्यो चाहिँ क्षमतामा भर पर्ने कुरा हो समय महँगो छ काम होइन र रोजगारका व्यवस्थाहरू छैन चाहिँ अब चाहिँ कमाइहरू हुँदैन ती कुराहरूले पनि त्यसलाई चाहिँ झन् एउटा चाहिँ कस्तो म्याचअप गरायो होइन त्यसलाई चाहिँ त्यसलाई म्याच गरा त्यसले किनभनेदेखि यता चाहिँ इकोनोमिक विक भएको हुन्छ अब त्यसलाई सबैभन्दा त्यसलाई चाहिँ सफा त्यसलाई चाहिँ एउटा चाहिँ डेभलप गर्ने भने त्यो इकोनोमिक नै हो अब इकोनोमिक डेभलप नभइसके पछाडि अब धेरै बिहा गर्ने कुरा पनि आएन धेरै बच्चा जन्माउने कुरा पनि आएन अब कतिपय जस्तो तपाईँको हिजोको दिनमा जस्तो हामी एउटा बौद्धिक कुरा गरिरहेछौँ हामी हिजोको दिनमा तपाईँका गरिरहेका छौँ जस्तो हिजोको दिनमा तपाईँको एकजना चाहिँ श्रीमान श्रीमतीले 5, 7, 10 बच्चा जन्माउँथे होइन थोरै भए 4 हुन्थ्यो होइन त्यसपछि त्यही कुरालाई चाहिँ 2 ईश्वरका वरदान भनेर चाहिँ आयो होइन 2 छोरा अथवा छोरी भनेर होइन अब त्यो फेरि त्यसलाई पनि चाहिँ त्यसलाई पनि एउटा चाहिँ उ गरेर तपाईँ कस्टमाइज गरेर एकजना एउटा सन्तान भए पुग्छ भन्ने खालको आएको छ हेर्नु होला प्रत्येक चाहिँ घरमा चाहिँ बिहे गर्दाखेरि एउटा सन्तान छोरा होस् या छोरी सोसाइटी चेन्ज भइरहेको अवस्था छ त्यो सोसाइटी किन चेन्ज भयो भन्दाखेरि मैले अघि भनिसकेँ तपाईँको यो कुराले हरेक कुरालाई चाहिँ त्यसले चाहिँ के गर्न सक्ने भयो त्यसलाई चाहिँ विकास गर्न सक्ने भयो होइन एउटा छोरालाई पढाउनको लागि अब त्यो लागि पर्छन् बाबुआमा लागि पर्छन् त्यो सक्सेस हुन्छ नै त्यो छोरा महान बन्छ होइन त्यसैको ठाउँमा 3 छोरा भने पढाउनु गाह्रो छ महँगो छ गाह्रो छ अब चाहिँ एउटा छोरालाई खाना दिन सकिन्छ लाउन दिन सकिन्छ तपाईँ यतिखेर यो भएको तपाईँले चाहिँ भनौँ न तपाईँले आरोप लगाएको जुन कुराहरू थियो हजुर त्यो हुन पाउँथेन होइन त्यो हुन पाउँथ्यो होइन त्यो मात्र होइन जस्तो तपाईँको यो बिहे गर्नु भनेको अथवा सेकेन्ड म्यारिड गर्नु अथवा ती थर्ड म्यारिड अब समथिङ होइन त्यो कसैको रहर होइन त्यो बहकाममा होइन होइन मैले त्यो खालको एउटा चाहिँ एउटा रहर राख्थेँ इच्छा राख्थेँ भनेदेखि उनीहरू बर्बाद हुन्थे हेर्नुहोस् है अब यो राम्रो बुझ्नुहोस् है अब त हेर्नुहोस् त एउटा चाहिँ भनौँ न मिसयुज गरेर फाल्नु भएन सुन्नुहोस् है अँगाल्नु भयो अँगाले जस्तो मैले बाइदो भए यी मध्येका जस्तो मानिलिउँ चाहे प्रतिमा तामाङ हुन् चाहे सबिता भट्टराई हुन् होइन मैले यिनीहरूमाथि खेल खेलेको थिएँ भनेदेखि अथवा यिनीहरूलाई मैले खेलौना बनाएको थिएँ भनेदेखि त यिनीहरूको विचार ल्याउने थिइनँ मैले के हुन्थ्यो होला यिनीहरूको लाइफ बर्बाद हुन्थ्यो होइन उनीहरूले मलाई साँच्चै मन परायो भनेदेखि उनीहरूमा माथि मैले स्वार्थ लुट्न सक्थेँ होइन त्यो भएको भने स्टारडम भयो जतिखेर तपाईँको स्टारडम थियो जतिखेर मेरो स्टारडम थियो जति स्टार छ पनि अहिले पनि छ अहिले पनि केही हल्लेको छैन मा जहाँ छु त्यहीँ छु हल्लाउनु सकेन कसैले हल्लाउनु सकेन जहाँ छु म त्यहीँ छु हेर्नुहोस् होइन जहाँ छु म त्यहीँ छु हेर्नु उदासी कहिले पनि हल्लिँदैन नेभर होइन त्यो अनि तपाईँको यो यसरी चाहिँ हुन्थ्यो नि त अनि मैले त्यसभन्दा अगाडि पनि कसैका छोरीबारीलाई मैले चाहिँ आँखा लगाएर कसैका छोरीबारीलाई को जीवन बर्बाद पारेर कसैलाई प्रेग्नेन्ट बनाएर छोडेर हिँड्ने व्यापक कुराहरू मसँग भएन त मैले त्यो मिसयुज हुन सक्थ्यो नि त त्यस कारणले बिहे भन्ने कुरो त्यसभित्रका मेरो पर्सनल लाइफभित्र बाध्यताका कुराहरू पनि हुन्छ है के कारण भनौँ न मानिलिउँ एउटा श्रीमतले मलाई हेर्दै हेर्दिनँ गलत काम गर्छे अथवा परपुरुषसँग सल्किन्छे अथवा ती कुराहरू चाहिँ भइराख्दाखेरि भइ हुन्छ भनेदेखि के म त्यही श्रीमती भनेर हात बारेर मजाले चुप लाएर जे गर्छु गरेर त्यो चाहिँ स्वतन्त्र छ अहिले चाहिँ नारी चाहिँ एउटा स्वतन्त्रता छ भनेर म टुलु टुलु हेरेर बस्छु त
बस्दिन हाम्रो नेपाली कल्चरमा अझ त्यो खालको डेभलप भइसकेको छैन हेर्नुहोस् हामी वेस्टर्न कन्ट्रीका मान्छे होइनौँ नेपाली कल्चरभित्रका चाहिँ मान्छे हौँ त्यही पनि हिन्दू समाजभित्र हुर्केका व्यक्ति हामी भनेपछि त्यो कुरा त चाहिँ डाइजेस्ट हुँदैन त्यो डाइजेस्ट नभइसके पछाडि विकल्प के त भन्दा अर्की श्रीमती बिहे गर्नु पऱ्यो होइन अरू होइन त यसको यसको चाहिँ विकल्प भन्दा अर्को श्रीमती भनेपछि त्यसभित्र कतिपय बाध्यताका कुराहरू कतिपय प्रतिबन्धका कुराहरू कति समस्याका कुराहरू यी कुराहरू सबै जोडेर आउँदाखेरि बाहिर त यी कुराहरू थाहा हुँदैन होइन अनि बाहिर एउटा सार्वजनिक मान्छे भयो भन्दैमा एउटा म सेलिब्रेटी भयो भन्दैमा अथवा म पब्लिकको पब्लिक फिगर भन्दैमा अनि मेरा कुरा सबै बाहिर ल्याएर चाहिँ अनलोड गर्नु भन्ने छ त यो मेरो समस्या यो थियो यसकारण मैले यो यो बिहा गरेँ अनि यो कारणले म यहाँ आएँ अनि यो कुरा मैले आज यसरी यो खाँदैछु यो पकाउँदैछु दर्शक पनि हेर्नुहोस् अब यो चाहिँ एचबिजी आउनुहोस् त मैले आज यो तरकारी यो खाँदैछु अब यो आउँदैछु हेर्नुहोस् त एचबिजी म सुत्ने कोठा चाहिँ यो हो अब मेरो टोइलेट यता चाहिँ ढोका यता फर्केको छ म भित्र छिर्ने भनेर तपाईँलाई देखाउनु जरुरी छ त मेरो आवश्यक छ त आवश्यक छैन तपाईँ तपाईँको पर्सनल त्यो प्रपर्टी चाहिँ पनि हो तपाईँको पर्सनल के अरे चाहिँ एउटा प्रेस्टिजको प्रपर्टी चाहिँ पनि हो मेरो प्रेस्टिजको भनेपछि यो कुरा जोडिरहनु आवश्यक भएन नि त भनेपछि अनि मेरा ती हिजोको दिनमा मेरा चाहिँ जो मैले म्यारिड गरेँ ती मेरा आफ्ना पर्सनल कुराहरू थिए समस्याका कुराहरू थिए कि केही कुराहरू त्यसभित्र चाहिँ बाध्यताका कुराहरू थिए कि त्यसभित्र केही चाहिँ अब मैले गर्नुपर्ने कुराहरू थिए कि भनेपछि यो गरिरहँदाखेरि कसैलाई टाउको दुख्ने विषय के रह्यो त कसैलाई टाउको दुख्ने विषय रहेन यो कसैको समस्या कुरा विषय रह्यो भनेपछि यी कुराहरूलाई मेरा यी पारिसिकको कुराहरूलाई कसरी एक्सपोज गरियो कसरी त्यो बाहिरसम्म ल्यायो त्यो चाहिँ एउटा चाहिँ मेरो यी कुराहरूलाई भन्ने कुरो मेरो चाहिँ एउटा आक्रोश भनौँ अथवा मेरो गुनासो भनौँ या मेरो के भनौँ यी कुराहरू अनि चाहिँ हुन्छ उदासी तपाईँले खबर नेपाल टिभीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद र तपाईँ केही दिन मौन बस्नुभएको थियो शान्त भएर बस्नुभएको थियो त्यसपछि तपाईँ फर्स्ट टाइम बोल्नुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद जसरी तपाईँ पनि जहिले पनि पत्रकारिताको धर्म निभाउनु होला सत्य कुराहरूलाई पछ्याउनु होला तथ्य कुरा पछ्याउनु होला हरि उदासीको पक्षमा तपाईँले बहस गर्नुपर्छ भन्ने छैन तर सत्य र तथ्य कुराहरू जहिले पनि र म जस्तै कसैको घरबार बिगार्ने काममा चाहिँ प्लिज तपाईँहरू पनि नलाग्नु होला भन्न चाहन्छु तर उदासी चाहिँ फेरि तपाईँले एउटा भन्नुभयो जसरी अहिले फेरि म जोड्न चाहन्छु कि बिनाजङ बस्नेतको इस्युलाई खबर नेपाल टिभीले सिङ्गल त्यतिखेर चाहिँ इस्यु उठाएको थियो के कारणले भन्दा बिनाजङ बस्नेत यदि गल्ती थियो भने त्यतिखेर सपना रोका मगर किन मिडियामा चाहिँ एक्सपोज हुन सकेन सबै मिडियामा एउटै मिडियाको पछि लागेर हिँडिराख्ने भनेर चाहिँ खबर नेपाल टिभीले मात्रै उठाएको थियो त्यस त्यसपछि सबै मिडियाहरूले पछि बिनाजङ बस्नेतको चाहिँ उमा उहाँको मानवीयताको हिसाबमा चाहिँ बोलिरहेको अवस्था थियो त्यतिखेर तपाईँले पनि बोल्नुभयो र त्यस बिनाजङ बस्नेत एउटा बाइज्यत हिरासतबाट मुक्त हुनुभयो होइन भनेपछि त्यो एउटा चाहिँ एक्सपेरिमेन्ट गरिसकेको छ है खबर नेपाल टिभीले त्यसको जब जतिखेर बिनाजङ बस्नेतलाई जेल हाल्नुपर्छ यो यो हो भनेर चाहिँ आरोप लगाइराख्दाखेरि सबैले सबै मिडियाले म यो दाबीको साथ भन्न सक्छु र एपिसोड बनाएको छु मैले 60 एपिसोड बनाएर हालेको छु नटोजो र यजबी गुरुङले कसरी चाहिँ त्यो इस्युलाई उठायो रेज गर्यो त्यो घटनाक्रमले डेभलप हुँदै गइसकेपछि बिनाजङ बस्नेत बाइज्जत रिहाई भयो जतिखेर बाइज्जत रिहाई भयो नि उदासीजी बिनाजङ बस्नेतको के अरे चाहिँ पक्षमा माइती घरमा नाराबाजी भएको थियो सबैले सुन्नु होला आदरणीय दर्शकबिन यो भिडियो जसले हेर्नु भएको छ सबैले सुन्नु होला र यजबी गुरुङलाई चाहिँ कमजोर नठान्नु होला र कसैलाई समस्या छ भने यो पर्सनल होइन समस्या छ भने यजबी गुरुङलाई जतिखेर भेट्न सक्नुहुन्छ मैले भनेको छु बिनाजङ बस्नेतको पक्षमा माइती घरमा होइन एउटा चाहिँ यो नाराबाजी हुनु भनेको नटोजो त्यो कसरी भयो खबर नेपाल टिभीले त्यो इस्युलाई उठाएको थियो त्यही कारणले चाहिँ खबर नेपाल टिभीले बिनाजङ बस्नेतलाई साथ दिएको होइन उसलाई ऊ मानव हो ऊ बाँच्नुपर्छ पाउनुपर्छ उसलाई सिद्धाउन किन खोजियो उसले गल्ती गरेको छ भने सजाय त हुनुपर्छ तर जसलाई जसले सजाय दिन्छु भनिरहेको छ नि इस्यु उठाइसकेपछि बिनाजङ बस्नेत बाइज्जत जोहाई हुनुभयो त्यही कारणले चाहिँ खबर नेपाल टिभी र एचबी कुमार कसैले कमजोर नठानोस् र पर्सनल्ली नलियोस् यदि कसैले समस्या छ भने सिधा आएर भन्नुहोस् र एउटा एचबी गुरुङ र खबर नेपाल टिभी कसैसँग डराउँदैन र कानुनी पाटहरू सबै थाहा छ र जब यसको जवाब दिन पऱ्यो भने र कहाँ गएर दिनुपर्छ अदालत अथवा प्रहरी प्रशासनमा त्यहाँ गएर बोल्नु पऱ्यो भने मैले फेरि पनि भनेको छु सिङ्गल गएर अरू कोही बोल्नु पर्दैन यसको जवाब म एक हुन्छ यो त्यो घटना कसरी बढ्यो के हुनु पर्थ्यो कहाँनिर लिकेज छ यसमा जुन चाहिँ क्यारेक्टरहरू छ दुईवटा क्यारेक्टरहरू छ एउटा चाहिँ एउटा एगेन्स्टमा छ जसको पक्ष र विपक्ष छ यो दुईवटा क्यारेक्टरलाई कसरी चाहिँ कसले प्ले गरिराख्यो होइन कसरी चाहिँ उसलाई पुस गर्यो प्रतिमा
Tamang like कोसले push गरे हो, कोसले चाहिँ उलाई expose गरे, कोसले misguide गरे भन्ने कुरा चाहिँ एक एक deep analysis गरेर चाहिँ भन्न सक्ने दम यजबी गुरुङ र खबर नेपाल टिममा छ. यो यजबी गुरुङ र खबर नेपाल टिमलाई कसले कमजोर नठानोस् भन्दै हरि उदासी जी तपाईले खबर नेपाल टिमलाई समय दिनुभयो यहाँलाई धेरै धन्यवाद. थैंक यू सो मच.